तपाईहरुलाई कस्तो यहाँबाट प्रश्न तपाईहरुलाई थाहा नै छ हैन युनिट 2 बाट कस्तो प्रश्न आउँछ र यसको कोर्स पनि मैले साथीहरुलाई हिजो देखाइसकेको छु ल ओके ल शिक्षा मनोविज्ञान अनि यसको अर्थ अनि यसको अवधारणा यसको आवश्यकता अनि महत्त्वका बारेमा हिजो हामीले हेरेका थियौं हैन यसको महत्त्वसम्म हेरिसकेका छौं अब हामी आज मानव वृद्धि भनेको के हो विकास भनेको के हो यसको अवधारणा कसरी आयो हैन मानव वृद्धि र विकास चाहिँ विकासको अध्ययन गर्ने विभिन्न विधिहरू छन् ती विधिहरूका बारेमा पनि हेर्छौं आज विधिहरूका बारेमा र यसका चरणहरू छन् मानव विकासका विभिन्न चरणहरू रहेका छन् ती चरणको प्रत्येकका विशेषताहरू याद गर्ने सर्टकटमा याद गर्ने हैन कहिले नकारात्मक उमेर कुन हो भन्छ कहिले संक्रमणको उमेर कुन हो भन्छ कहिले समस्याको उमेर कुन हो भन्छ कहिले दुःखपूर्ण उमेर कुन हो भन्छ हैन यी विशेषताहरू तपाईले याद गर्नुपर्छ नकारात्मक भित्र कुन कुन पर्दो रहेछ तीव्र वृद्धि र विकास भित्र कुन कुन पर्दो रहेछ भनेर साथीहरुले हेर्नुपर्ने हुन्छ त्यसैगरी आधारभूत तहले उत्तर बाल्य अवस्थाको बारेमा अलि बढी पढ्नु पर्छ माध्यमिक तहले किशोरावस्थाको बारेमा पढ्नु पर्छ अलिकति बढी है यो दुईटामा भिन्नता यस्तो छ आधारभूत तहले बढी अलि फोकस चाहिँ उत्तर बाल्य अवस्थालाई गर्ने जुन नाजुक उमेर हैन नाउ भन्छौं हामी नाउ भनेको के नाजुक उमेर कुन छ उत्तर बाल्य अवस्था भन्छौं नि यसलाई विशेष ध्यान दिनुपर्ने किशोरावस्था भनेको आँधी र तुफानको उमेर हो हैन हेर्नु चाहिँ पर्छ हेर्नु त पर्छ एकचोटी सबैको विशेषताहरू त तपाईले याद गर्नै पर्यो ओके ल किशोर अवस्थाको पनि रुचि र परिवर्तनहरूलाई रूपलाई बढी ध्यान दिने हैन रूप भनेको रुचि र परिवर्तनलाई अलि विशेष ध्यान दिने भनेर म भन्छु ल वृद्धि र विकासका सन्दर्भमा हिजो हामीले हेरिसकेका छौं वृद्धि भनेको शारीरिक परिवर्तन संरचनात्मक परिवर्तन परिमाणात्मक परिवर्तन जुन प्रत्यक्ष देख्न र नाप्न सकिन्छ है शारीरिक परिवर्तन भनेको वृद्धि हो शारीरिक सामाजिक संवेगात्मक सम्पूर्ण पक्षको विकास भनेको हैन परिवर्तन भनेको विकास हो सर्वांगीण पक्षको विकास हो वृद्धि भनेको सीमित अवधारणा हो भने विकास भनेको व्यापक अवधारणा हो हैन विकासका दुईवटा पक्षहरू छन् अथवा प्रक्रिया छन् एउटा परिपक्वता हो एउटा सिकाइ हो है विकासका निर्धारक तत्वहरू भनेर के भनेका छौं त प्रक्रियाहरू भनेर सिप भनेका छौं प्रक्रिया चाहिँ सिप हो है सिप हो एउटा सिकाइ हो एउटा परिपक्वता हो परिपक्वता भनेको वंशाणुगत गुणसँग सम्बन्धित छ सिकाइ भनेको पछि हुने अनुभव र तालिमसँग सम्बन्धित छ यसका बारेमा हामीले अघिल्लो कक्षामा हेरिसकेका छौं वंशाणुक्रम र वातावरण भनेको विकासका दुईवटा निर्धारक तत्वहरू हुन् निर्धारक तत्व भन्यो भने वंशाणुगत र वातावरण बङबानी भन्छौं है बङबानी भनेर भन्छौं बङबानी निर्धारक तत्व भनेका एउटा वंशाणुक्रम एउटा वातावरण के छ साथीहरु ठीक छ ओके है ल है त ठीक छ सर भन्नुभएको छ ओके अनि विकासका विभिन्न विशेषताहरू रहेका छन् है साथीहरु विकासका विभिन्न विशेषताहरू रहेका छन् के छन् भन्ने सन्दर्भमा पनि फसा जब भई बढायो भनेर भन्छौं हामी त्यति लामो छ 14 वटा विशेषताहरू छन् तर ती विशेषता कण्ठ गर्ने भन्दा पनि यसको चाहिँ अलिकति कन्सेप्ट बुझ्नुपर्छ कहिलेकाहीँ त्यही शब्द नआएर अर्को शब्द आइदिन सक्छ जस्तै अगाडि हुने विकास पछाडी हुने भन्दा जटिल हुन्छ भनेर एकचोटी दिन्छ अर्को भाषामा पनि भन्न मिल्छ यसलाई प्रारम्भिक विकास पछिल्लो विकास भन्दा जटिल हुन्छ प्रारम्भिक जटिल अगाडि जटिल हैन अघिल्लो विकास जटिल भनेर यसरी तपाईलाई भाषा पनि यसमा परिवर्तन गरेर दिन सक्छ त्यसैले मैले पनि फसा चबाबै बढायो तपाईलाई नभनेको किनभने कहिलेकाहीँ भाषा नै त्यसको परिवर्तन हुन सक्छ हैन अरुको जस्तो होइन अब यसको विशेषता चाहिँ एकदम क्लियर कन्सेप्ट बुझ्ने कन्सेप्ट बुझिसकेपछि जस्तो सुकै भाषा देऊ न सबै पढेपछि जेसुकै सोधोस् हामीलाई याद हुन्छ है साथीहरु विकासमा परिवर्तन हुन्छ परिवर्तन नभइकन विकासै हुँदैन हैन परिवर्तन त भइहाल्यो चेन्जेबल हुन्छ हैन चेन्ज त भइहाल्यो
चेन्ज। त्यसैगरी अगाडि हुने विकास पछाडि हुने भन्दा जटिल र संवेदनशील हुन्छ। अगाडिको चाहिँ संवेदनशील हुन्छ है। सिकाइसँग पनि सम्बन्धित छ यो। परिपक्वता र सिकाइ त विकासका प्रमुख प्रक्रियाहरू, दुईवटा प्रक्रियाहरू। विकास परिपक्वता र सिकाइको प्रतिफल हो। तपाईलाई यहीँबाट सोधिन्छ क्वेसन, विकास डट डट डटको प्रतिफल हो भने हुन्छ। अनि परिपक्वता र सिकाइ, वंशाणुक्रम र वातावरण हैन। अर्को के हुन्छ, तत्परता। यस्तै यस्तै दिएको हुन्छ, सामान्यकरण यस्तै यस्तै दिएको हुन्छ। हामीले लेख्नु पर्यो दुईवटा प्रक्रिया। ए सकेको हो, यो सकेको भए त यसको बारेमा भन्नै परेन। अनि दुईटा नियम छ यो गेसेलले भनेको, गेसेलले है, गेसिनी भन्छौँ हामी यसलाई, गेसिनी। दुईवटा नियमहरू गेसिनी छ, सिनी। एउटा शीर्षपात नियम, अर्को निकट दूर नियम। केही साथीहरू छुट्नु भएको छ, त्यही भएर मैले अलिकति भनिदिएको छु, दोहोऱ्याएको छु है। सी भनेको शीर्षपात नियम, शीर्ष अगाडि। शीर्ष भनेको शीर्ष पद भन्छौँ हामी, शीर्ष नेताहरू भन्छौँ नि, हो कि भन्नु न, शीर्ष नेताहरू भन्छौँ नि। शीर्ष नेता भनेको माथि भनेको बुझेको। त्यसैले शिर, शीर्ष भनेको शिर हो। पहिलो शिरको विकास हुने है, पहिला शिरको विकास हुने, अनि मात्रै पाउतिर विकास हुँदै जाने। यस्तो प्रक्रियालाई चाहिँ शिरदेखि पाउ भन्यो भने चाहिँ शीर्षपात भन्नुपर्छ है, शीर्षपात भन्नुपर्छ। शिरदेखि पाउसम्म विकास हुँदै जाने, शिरदेखि पाउसम्म पहिला टाउको विकास हुने, अनि मात्रै पाउतिर जाने हैन, शरीरको अनि खुट्टाको यसरी विकास हुँदै गयो भने यसलाई शीर्षपात भन्ने। अर्को यो नियम महत्त्वपूर्ण छ है, त्यही भएर भनेको मैले निकट दूर। निकट भनेको चाहिँ के त, केन्द्र। निकट अथवा नजिकै भन्छौँ नि, हाम्रो साथी एकदम निकट छ, निकटको सम्बन्ध छ हाम्रो भनेको के त भन्दाखेरि केन्द्रमा राख्ने, मुटुमा राख्नेलाई निकट भन्छौँ। निकट साथी कस्तो मानिन्छ, मुटुमा राख्ने साथीलाई निकट साथी हैन, निकट सम्बन्ध भनेको त्यो हो। त्यसैले केन्द्रबाट टाढा टाढा हुँदै जाने, दूर हुँदै जाने है। पहिला केन्द्रको, मुटुको, कलेजोको हैन विकास हुने, पछाडि चाहिँ अन्य भागहरूको, केन्द्र पहिला केन्द्रको अनि अन्य भागहरू फैलिँदै विकास भयो भने त्यसलाई के भन्छ हामी, दुई किसिमको विकासको नियम। एउटा टाउको विकास भएर अरू पाउतिर जाने, अर्को मुटुको चाहिँ शरीरको केन्द्रीय भागको भए पछाडि बल्ल टाढा टाढा फैलदै जाने। यस्तो दुईवटा नियम कसले प्रतिपादन गरेको कहिलेकाहीँ सोध्छ, कहिलेकाहीँ यही कुरा सोधिरहेको हुन्छ, कसले गरेको भने गेसिनी, गेसेल भनेको क्या, गेसेल, गेसेलले प्रतिपादन गरेको दुईवटा नियम, एउटा सी एउटा नी। सी भनेको शीर्षपात, नी भनेको के त, निकट दूर है। विकासमा वैयक्तिक भिन्नता हुन्छ, चरण पनि हुन्छ। तपाईहरुलाई थाहा छ हर्लकका अनुसार कतिवटा चरण छ, हर्लकका अनुसार 10 वटा मानव विकासका 10 वटा चरणहरू रहेका छन् हैन। त्यसैगरी जीन पियाजेका अनुसार 4 वटा चरण रहेका छन्। 4 वटा चरण के हो त भन्दा एसपीसीएफ भन्ने चरण छ। एसपीसीएफ भनेको के, सेन्सरी मोटर पिरियड, प्री अपरेसनल पिरियड, कन्क्रियर अपरेसनल पिरियड र फर्मल अपरेसनल पिरियड यो रहेको छ। अहिले यसको बारेमा हामी भनिहाल्छौँ साथीहरु, यसमा आत्तिनु परेन अहिले है, ठीक छ। अब विभिन्न सामाजिक अपेक्षा राखेको हुन्छ समाजले, यो निरन्तर चलिरहने प्रक्रिया हो। वृद्धि चाहिँ निश्चित समयपछि रोकिन्छ भने विकास भनेको चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो। यसको निश्चित क्रमका आधारमा हुन्छ। विकास भनेको जिगज्याग हुँदैन हैन। दाँत आउँदाखेरि पनि पहिला क्रमशः आउला हैन, आँखाको विकास हुँदा त्यसै गरी हुन्छ। हामी जे कुराको पनि विकास हुँदाखेरि त्यसको निश्चित क्रमका आधारमा हुन्छ। मैले हिजो बामे सर्ने, अनि बल्ल उभिन सक्ने, अनि हिँड्न सक्ने, अनि बल्ल दौडिन सक्ने, अनि उफ्रिने हैन, जम्प गर्ने गर्छ मान्छेले भनेको थियो नि। हो त्यसैले शरीरका विभिन्न अङ्गहरूको विकासको गति फरक फरक हुन्छ। गति फरक फरक हुन्छ, एउटै गतिले सम्पूर्ण अङ्गहरू विकास हुँदैनन् है। विकास सामान्यबाट विशिष्टतर्फ हुन्छ, सहसम्बन्ध हुन्छ। एउटाको विकासले अर्कोको विकासमा फरक पार्छ है। शारीरिक अपाङ्गता भएका बालबालिकामा अलिकति त्यो अरू चाहिँ गतिविधिका लागि पनि त्यसले अप्ठ्यारो, असहजता प्रदान गरिरहेको हुन्छ नि त, सहसम्बन्ध हुन्छ। विकासमा वंशानुक्रम गुण र वातावरण बीच अन्तर्क्रिया हुन्छ। तर हामीले प्रक्रिया भन्यो भने, तपाईलाई प्रक्रिया भन्यो भने परिपक्वता र सिकाइलाई लिने है, परिपक्वता र सिकाइलाई लिने भने
भने हामीले निर्धारक तत्त्व भन्यो भने बङबानी भन्ने बङबानी है वंशाणुक्रम र वातावरणलाई मान्ने है हरेक विकासात्मक चरणको विशेष गुण हुन्छ। हामी त्यही भएर त नकारात्मक उमेर कुन, संक्रमणपूर्ण उमेर कुन, समस्याको उमेर कुन, खेलौनाको उमेर कुन, खेलको उमेर कुन 10-12 वटा त्यो पोइन्ट सम्झेपछि आइहाल्छ साथीहरू, अरूको याद गर्ने पर्दैन है। यहाँ पुगेका थियौँ भन्नुभएको छ साथीहरूले अघि, नयाँ पढा छैन है अहिलेसम्म, हिजोकै कुरो भनेको है, हिजोकै कुरो भनेको। अब मानव वृद्धि र विकास बीच के फरक छ त, मानव र वृद्धि बीच फेरि के समानता छ त, त्यो कुरो पनि बुझ्नु पर्यो नि तपाईँहरूले। के समानता छ मानव वृद्धि र विकासमा है, दुईटै परिवर्तनसँग सम्बन्धित छ। कुरो बुझ्नु है, मानव वृद्धि पनि विकास पनि केसँग सम्बन्धित छ, परिवर्तनसँग सम्बन्धित छ हैन। दुईटैलाई वंशाणुक्रमले प्रभाव पार्छ हैन, यसलाई पनि पार्छ यसलाई पनि पार्छ, तर यसलाई चाहिँ मात्र पार्छ भने यसलाई चाहिँ वंशाणुक्रम र वातावरण दुईटैले प्रभाव पार्छ हैन, वंशाणुक्रम र वातावरण दुईटैले प्रभाव पार्छ भनेर सम्झने। वृद्धिको पनि निश्चित क्रम हुन्छ, विकासको पनि निश्चित क्रम हुन्छ। यो दुईटै एक अर्कासँग के छन्, सम्बन्धित छन् है, दुवै चाहिँ एक अर्कासँग सम्बन्धित छन्। तर अब फरक भन्यो भने के भन्नुपर्छ, फरक भन्यो भने यो परिमाणात्मक यो गुणात्मक, परिमाणात्मक र गुणात्मक, पङ्गु भन्छ हामी, पङ्गु परिमाणात्मक र गुणात्मक दुवै, अथवा यसलाई भन्छौँ गुणात्मक है, गुणात्मक। यसको परिवर्तन कस्तो हुन्छ, संख्यात्मक हुन्छ, क्वालिटीमा आधारित हुन्छ है। त्यसै गरी यसलाई सजिलै नाप्न सकिन्छ, सजिलै नाप्न, जोख्न, तौलन हैन, हेर्न सकिन्छ भने विकासलाई सजिलै मापन गर्न सकिँदैन। निश्चित विधि मापदण्ड प्रयोग गरेर मात्रै मापन गर्न सकिन्छ हैन भन्छ। यो निश्चित उमेरसम्म, उमेरपछि रोकिन्छ, निश्चित उमेरपछि वृद्धि के हुन्छ, रोकिन्छ। हाम्रो उचाइ अब बढ्दैन हैन, हामी 28, 29 वर्ष भइसकेपछि हामी त बढाइ छैन अहिले। ल निरन्तर चलिरहने परिवर्तन हो विकास भनेको चाहिँ, यसको सीमा हुँदैन, कहिलेसम्म कति पढ्ने भन्ने थाहा हुन्छ त हामीलाई, हुँदैन। सामाजिक विकास कति हुन्छ, हाम्रो संवेगात्मक विकास कति हुन्छ, ब्याचलर गरेपछि अझै पुगेको छैन, डिग्री गर्यो, डिग्री गरेपछि अझै पुगेको छैन, एमफिल गर्यो अझै पुगेको छैन हैन, डाक्टर लेख्न पुग्ने त्यहाँ पनि अझै पुगेको छैन। अब सामाजिक संवेगात्मक विकास त छँदैछ हो, त्यसैले विकासको निश्चित क्रम हुँदैन। यो जन्मजात प्रक्रिया हो, जन्मैबाट लिएर आएको हुन्छ। वृद्धि जन्मजात प्रक्रिया हो भने पछि आर्जन गर्ने प्रक्रियाहरू चाहिँ के हो त, विकास हो। यो परिपक्वतासँग सम्बन्धित छ। तपाईलाई थाहा छ परिपक्वता भनेको के हो, उमेरसँगै आउने परिवर्तन हैन। भने यो परिपक्वता र सिकाइ दुईटा प्रक्रिया छ नि त, सिपसँग सम्बन्धित छ। सिप भनेको एउटा सिकाइ, एउटा परिपक्वता। विकासका प्रक्रिया भनेर सिपलाई लिन्छौँ, सिप विकासका प्रक्रिया भनेर सिपलाई लिन्छौँ, दुवैसँग सम्बन्धित छ। यो हामीले हिजो हेरेको है। वृद्धि वंशाणुगत गुणसँग सम्बन्धित छ भने विकास वातावरणबाट बढी प्रभावित हुन्छ। सजिलै अवलोकन गर्न सकिन्छ, मान्छे यति मोटो रहेछ, यति पातलो रहेछ, यति वेटको रहेछ भनेर यसो जोख्दाखेरि थाहा भइहाल्छ, यसो हेर्दाखेरि मोटै पातलै थाहा भइहाल्छ। तर वृद्धिलाई यो जान्ने भनेर अहिले तपाईँलाई यसो हेर्दैमा ल तैँले चाहिँ नाम निकाल्छस् अथवा तपाईँले चाहिँ नाम निकाल्नुहुन्छ भनेर हामी भन्न सक्छौँ त, कति विकास भएको छ थाहा हुँदैन। तर निश्चित मापदण्ड अब निश्चित प्रक्रियाबाट नाप्न सकिन्छ है। यो शरीरको अङ्ग, उचाइ, तौल, शरीरको अनुपात, आकार, बनावट हैन, बनावटसँग सम्बन्धित, आयतनसँग सम्बन्धित छ यो वृद्धि भनेको। भने विकास चाहिँ केसँग सम्बन्धित छ, मानसिक अवस्था, संवेगात्मक, भाषिक, शारीरिक सम्पूर्ण पक्षको परिवर्तनसँग सम्बन्धित छ। वृद्धिले विकासको लागि पूर्वाधारको काम गर्छ। वृद्धि नभइकन विकास असम्भव छ है, वृद्धि नभइकन विकास असम्भव छ हैन त। किन भन्नु त, जस्तै हाम्रो यासीमा परीक्षा दिने, यासीको परीक्षा दिने उमेर भनेर हामीले 12 वर्ष राखेको, के अरे 14 वर्ष राखेका छौँ शिक्षा नियमावलीमा। किन 14 वर्षमा राखेको भन्दाखेरि 14 वर्ष नपुगिकन त्यो एसएलसी दिने, यासी दिने क्षमता विद्यार्थीले राखेको हुँदैन भनेर राखेको नि त। भनेपछि यो वृद्धि नभइकन विकास पनि हुँदो रहेछ
है। वृद्धि भनेको विकासको के हो? पूर्वाधार हो। विकासका लागि वृद्धि पहिलो चाहिँ के छ? पूर्वाधार हो हैन। वृद्धि नभइकन विकास असम्भव छ भनेर भन्छौँ है। यसरी लिन्छौँ हामी है। कुरो बुझ्नुभयो? वृद्धि निश्चित उमेरमा पुगेर रोकिन्छ, विकास निरन्तर हुन्छ भन्ने कुराहरू हामीले हेर्यौँ। हामी फास्ट ट्र्याकमा जानुपर्ने छ। यो क्लास साथीहरूलाई दोहोरिया पनि होला हैन? दोहोरिएको पनि होला भन्नु त? दोहोरिएको पनि होला, तपाईँहरूको यो पहिले भइसकेको पनि होला है त? हो के? ल अब वृद्धि मानव विकासको अध्ययन किन गर्नुपर्छ? मान्छेले मानव विकासको अध्ययन किन गर्नुपर्छ? किन भन्नु न? किन महत्त्व आयो भने किन भन्नेमा उत्तर दिने हो है। किन? किनभने एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदाखेरि बनोट के परिवर्तन हुन्छ, व्यवहार के परिवर्तन हुन्छ, रुचि लक्ष्यमा के कस्ता साझा र विशेष परिवर्तन हुन्छ, त्यो पत्ता लगाउनलाई मानव विकासको अध्ययन गर्नुपर्छ। कहिले कहिले परिवर्तन आउँछ, के को चाहिँ उत्तर दिँदैन भन्नु त? यसले हेर्नु, के कुराको उत्तर दिन्छ मानव विकासको अध्ययनले? कहिले भन्ने उत्तर दिन्छ, के भन्ने उत्तर दिन्छ, प्रभाव के भन्ने उत्तर दिन्छ, पूर्वकथन गर्न सकिन्छ सकिँदैन, पूर्वकथन भनेको के, भविष्यवाणी गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पत्ता लगाउँछ हैन। कहिले के प्रभाव के भन्ने कुराको जानकारी कसले दिन्छ? मानव विकासको अध्ययनले दिन्छ। अब कहाँ भन्ने कुरो चाहिँ अलिक कम महत्त्वपूर्ण छ। कहाँ भन्ने कुरो चाहिँ यो छायामा पर्छ विकासको अध्ययनको कुरामा, यो अलिक कम महत्त्वपूर्ण छ। लास्टमा आयो भने यो लाउने हो। लास्टमा कम महत्त्वपूर्ण कुरो यो हो। कहाँ भन्ने कुरो यहाँ देख्नु भएको छ तपाईले? कहाँ भन्ने कुरो देख्नुभयो है? कहाँ भन्ने कुरो देख्नुभयो साथीहरु? कहाँ चाहिँ कम महत्त्वपूर्ण छ है। ल के प्रभाव पर्छ, कहिले कहिले परिवर्तन आउँछन्, त्यसका कारणहरू के हुन्, यी परिवर्तन आउने कारण के हुन्? जस्तो किशोरावस्थालाई आँधी र तुफानको उमेर भनेर स्टानले हल भन्ने मान्छेले भनेछ। स्टानले हल भन्नेले के भन्थे? किशोरावस्था भनेको आँधी र तुफानको उमेर हो भने, आँधी तुफान भन्थे किशोरावस्थालाई त्यो भन्थे हैन। किन भन्थे त हैन? कहिले आयो भन्दाखेरि किशोरावस्था कारण के, आँधी र तुफान किन भनेको भन्ने कुरो पनि जवाफ दिन्छ। यसबाट आँधी र तुफानको उमेर भनेबाट यसले के प्रभाव पार्छ भन्ने कुरा नि दिन्छ हैन। यी कुराहरू हेर्नु पर्यो। मानव विकास अध्ययनको उद्देश्य भनेको त्यो भयो। साथीहरुलाई वंशानुक्रम र वातावरणको बारेमा भन्नु पर्दैन। ल कुन के कुराको आशा गर्न सकिन्छ, भविष्यवाणी गर्न सकिन्छ कि सकिँदैन हैन भन्ने कुराको यसले उत्तर दिन्छ। अब यो हामी यहाँ हेर्छौं, तीनवटा विधि छ मानव विकासको अध्ययन विधि। अध्ययन भनेको के हो? अध्ययन भनेको के? मानव विकासको अध्ययनको विधि। अध्ययनको विधि भनेको के त भन्दाखेरि मानव विकासको अध्ययन गर्दाखेरि तीनटा विधि अपनाइन्छ। एउटा लम्बिए विधि है, लच्छीको भन्ने छ। लच्छीको तपाईहरुलाई यसको बारेमा त विस्तृत पढ्नुपर्छ। यो त यो टपिक मात्रै भयो, टपिक केलाई याद गर्नु पर्यो र हैन। लम्बिए विधि छ एउटा, अर्को क्षितिजीय विधि छ, अर्को कोहट विधि छ। कोहट विधि। अब यहाँ प्रतिपादक लेखिहाल्नु, किनभने पहिलो काम प्रतिपादक तपाईलाई सोध्न सक्छ यहाँबाट। प्रतिपादक लामो स्टोन है, लम्बिए स्टोन, लम्ब स्टोन भन्नु एलन ए स्टोनले प्रतिपादन गरेको। एलन ए स्टोन है, एलन ए स्टोन। त्यसैले लामो ढुङ्गा भन्नु होला, लम्ब ढुङ्गा हैन, लम्बिए ढुङ्गा भनेर भन्छौँ हामी। लम्ब ढुङ्गा अथवा लामो ढुङ्गा भन्छौँ। लामो ढुङ्गामा बसेर लम्बिए विधिको के गर्ने?
अध्ययन गर्ने लामो ढुङ्गा। क्षितिज, क्षितिज भनेको के हो? प्रतिपादक मात्रै भनिरहेको छु है मैले, अरू भनेको छैन। क्षितिज भनेको के तपाईलाई थाहा छ? क्षितिज भनेको के? समानान्तर हुन्छ। क्षितिजीय भनेको समानान्तर हो। लम्बिए भनेको यस्तो हुन्छ, लम्बिए भनेको हैन 90 डिग्री बन्छ भने क्षितिजीयमा के हुन्छ? समानान्तर हुन्छ। समानान्तर यसको र यसको के हुन्छ? समानान्तर हुन्छ, हो कि न? लम्बिए भने कसरी बुझ्नु पर्यो तपाईले भने हैन, यस्तो लम्ब यहाँदेखि स्टार्टिङ भएर माथि गएको गई हो। यो विधिमा पनि त्यस्तै हुन्छ। लम्बिए विधि भनेको कुनै एउटा बालक वा बालकको समूहको कुनै एउटा ग्रुप जस्तै राम श्याम हरि, राम श्याम हरिको चाहिँ अध्ययन गर्न पर्यो। यिनीहरूको विकास कसरी हुन्छ भनेर अध्ययन गर्न पर्यो भने यो यिनीहरूलाई कहाँदेखि पाल्न पर्यो? 2 वर्षदेखि अध्ययन गर्न थाल्यो भने 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष, 10 वर्ष, 12 वर्ष, 14 वर्ष, 16 वर्ष, 18 वर्ष, 20 वर्ष, कति वर्षसम्म अध्ययन गर्ने हो? त्यति वर्षसम्म यही ग्रुपलाई अध्ययन गरिरहनु पर्छ। लामो समयसम्म अध्ययन गर्ने विधि। एउटा ग्रुप वा एउटा समूह हैन, एउटा चाहिँ बालकको समूह, एउटा व्यक्तिलाई लामो समयसम्म अध्ययन गर्ने र त्यसको विकासात्मक विशेषताहरू के हुन्छन्? यिनीहरू पूर्व बाल्य अवस्थामा के परिवर्तन आउँछ, उत्तर बाल्य अवस्थामा के परिवर्तन आउँछ, किशोरावस्थामा के परिवर्तन आउँछ हैन, पूर्व वयस्कमा के आउँछ, मध्य अवस्थामा के आउँछ, बुढो हुँदा के आउँछ भनेर यसरी लामो समयसम्म हेर्ने त्यस्तो विधिलाई लम्बिए विधि भन्छौँ। त्यसैले लम्बिए स्टोन है, लामो स्टोन भन्नु, लामो ढुङ्गामा बसेर के गर्ने? अध्ययन गर्ने भनेर सम्झिने। क्षितिजीय भनेको कस्तो हो? समानान्तर हो हैन। टेम्प्लिनले प्रतिपादन गरेको, टेम्प्लिन अथवा टेम्प्लिन यस्तो भन्छौँ, टेम्प्लिन। यालायानी आयो नि लास्टमा, अथवा यालायान पनि छ हैन, टेम्प्लिन। त्यसैले क्षितिज भनेको त के? लाइनै लाइन। अथवा हामी के भन्छौँ भने यो क्षितिज भनेको आकाश र भुइँ जोडिए जस्तो देखिने ठाउँ हो नि, त्यसमा लाइन बनेको छ भनेर हेर्छौँ। क्षितिज लाइन, क्षितिजीय लाइन भनेर कण्ठ याद गर्ने, क्षितिजीय लाइन भनेर याद गर्ने। क्षितिजीय लाइन, क्षितिजीय लाइन भन्नुस्, सकिहाल्यो। लाइन, अब लाइन भनेपछि टेम्प्लिन भन्ने आउँछ, टेम्प्लिन है, टेम्प्लिन आउँछ है। अरूले अध्ययन गरेका छन्, ती अध्ययनका कुराहरू हामीले हेर्नुपर्छ है। अध्ययन गरेका कुराहरू एकचोटि हेर्नुपर्छ, बुझ्नु नि। टेम्प्लिन मुख्य प्रतिपादक चाहिँ को भन्यो भने टेम्प्लिन भन्ने। अब यिनले के, यो टेम्प्लिन, यो क्षितिजीय विधि चाहिँ कस्तो विधि हो त? यो विधिमा राम र श्यामको 2 वर्षदेखि कहाँसम्म गर्ने? 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 20औं वर्षसम्म अध्ययन गर्ने यो विधिलाई लम्बिए विधि भन्ने। तर क्षितिजीय विधि भनेको के भने स्याम्पल लिने, यस्तो 2 वर्षको राम लिएर आउने, 4 वर्षको यसरी। अब यसलाई के बनाउँदाखेरि क्षितिजीय तरिकाले बनाऊ है, यसरी यसरी 2 वर्षको राम श्याम हरि ल्याउने, राम श्याम हरि हैन। त्यसै गरी 3 वर्षको चाहिँ को लिएर आउने त? गीता सीता लिएर आउने, गीता सीता लिएर आउने। 4 वर्षको चाहिँ को लिएर आउने? नीता कविता लिएर आउने हैन, यसरी लिएर आउने। अनि 2 वर्षकोसँग 4 वर्षको 3 वर्षको चाहिँ के गर्ने? तुलना गर्ने है। 2 वर्षकोसँग 3 वर्षको 4 वर्षको तुलना गर्ने हो। यो समानान्तर रूपमा लाने के। 2 वर्षको 3 वर्षको 4 वर्षको फरक फरक समूह, फरक फरक व्यक्ति लिएर आउने र यसमा भएको कुरो यसमा पनि हुन्छ है भन्ठान्ने। 2 वर्षको मान्छे जो छ त्यसमा भएको परिवर्तन यिनीहरूमा पनि हुन्छ भन्ने, यिनीहरूमा पनि त्यही हुन्छ 4 वर्षमा पुगेपछि भन्ने। यो चाहिँ क्षितिजीय विधि हो। यो चाहिँ एउटै व्यक्ति, एउटै समूहलाई लामो समयसम्म अध्ययन गर्ने। यो चाहिँ एउटा स्याम्पल मात्रै लिने, नमुना मात्रै लिने। यो छिटो हुन्छ। यो चाहिँ लामो समयसम्म अध्ययन गर्नुपर्ने भएकोले ढिलो हुन्छ, खर्च धेरै लाग्छ, विज्ञ मर्न सक्छ, रेकर्ड राख्न गाह्रो हुन्छ। यो विधिको फाइदा बेफाइदा त्यो गर्छ। अब यसको विधिमा जाउँ हामी। अब भित्र छिरौँ है त, लम्बे विधि भित्र छिरौँ है, ठिक छ।
लम्बे विधि भित्र छिरौँ है हामी, भन्नु त। ए के भन्नुभएको छ गको? गको कोहट विधि। कोहट विधि भनेको दुईटैलाई मिसाएर एउटै विधि हो। कोहट विधि भनेको मिश्रित विधि हो के, मिश्रित विधि हो। मिश्रित विधिलाई कोहट विधि भन्छौँ। त्यो बढी उपयोगमा अहिलेसम्म आएको छैन। ल अब हामी गयौँ लम्बिए विधिभित्र छिर्यौँ है, लम्बिए विधिभित्र छिर्यौँ। लम्बिए विधि भनेको बालबालिकाको एउटा समूहलाई, सुन्नुहोस् है साथीहरू, बालबालिकाको एउटा समूहलाई वा कुनै व्यक्तिलाई, व्यक्ति पनि हुन सक्छ है, यो दुईटैलाई मिसाएर त्यस्तो प्रतिपादक छैन है। ल दुईवटै अब लम्बिएको चाहिँ छ, मैले यहाँ भनिहालेको छु। एलन ए स्टोन, एलन ए स्टोन लामो ढुङ्गामा बसेर लम्बिए विधिको के गर्ने, मानव विकासको अध्ययन गर्ने भनेर सम्झने, स्टोन भनेर सम्झने है। लामो टोन भने पनि हुन्छ, टोन टुङ गर्छ नि, टोन। लम्बिए लामो टोन भने पनि हुन्छ, टोन टिओ यानी हैन, यहाँ टोन आउँछ लास्टमा, स्टोन है, टोन। ल है भनिसके त साथीहरू, आवाज आएको छैन र है। अब हेर्नुहोस्, यो भनेको के भने जस्तै एउटा समूहलाई, एउटा बालकको एउटा समूहलाई सानैमा ल्याएर राख्ने, त्यसको बुढेसकालसम्म अध्ययन गर्ने। अब कस्तो होला सम्झिनु, बुढेसकालसम्म अध्ययन गर्ने। एउटा चाहिँ बच्चाको समूहलाई ल्याउने, बच्चाको समूहलाई, अनि यसलाई लामो समयसम्म अध्ययन गर्ने। यसको पूर्व बाल्य अवस्थामा के छ भनेर हेर्ने, उत्तर बाल्य अवस्थामा के छ भनेर हेर्ने, किशोरावस्थामा अथवा यौवन अवस्थामा के छ भनेर हेर्ने हैन, किशोरावस्थामा के छ भनेर हेर्ने, त्यसै गरी मध्य अवस्था हैन, यी सबैका बारेमा अध्ययन गर्दै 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 जाने, अनि अन्त पनि यस्तै हुन्छ भनेर भन्ने। यो बच्चामा जस्तो छ अन्य अवस्थामा पनि, अन्य बालबालिकाको पनि यस्तै हुन्छ भनेर भनिदिने, यो यस्तो विधिलाई लम्बिए विधि भनिन्छ। तर क्षितिजीय विधिमा यस्तो हुँदैन। के हुन्छ त भन्दाखेरि क्षितिजीय विधिमा चाहिँ पूर्व बाल्य अवस्थाको एउटा समूह ल्याउने, पूर्वको एउटा समूह लिएर आउने, उत्तरको अर्को समूह लिएर आउने, छिट्टो हुन्छ। अनि चाहिँ यौवन अवस्थाको अर्को समूह लिएर आउने, अनि अर्को किशोरावस्थाको अर्को समूह लिएर आउने, यसरी समूह ल्याउने, हेरिदिने। अनि पूर्व बाल्य अवस्थाको जस्तो छ यिनीहरू उत्तर बाल्य अवस्थामा पुगेपछि त्यस्तै हुन्छन् भन्ठान्ने है। त्यसैले लामो समयसम्म निरन्तर अध्ययन गरी मानव विकासको बारेमा निष्कर्षमा पुग्ने विधिलाई हामी के भन्छौँ? लम्बिए विधि भन्छौँ। सर्वप्रथम कसले चाहिँ अध्ययन गरेको भने टर्म्यानले गरेको, म्यानले गरेको, मानव विकास म्यानले गरेको भनेर सम्झिने हैन। टर्म्यानले गरेको, लुइस टर्म्यानले 1921 मा गिफ्टेड बच्चाहरूको लागि अध्ययनको लागि प्रयोगमा ल्याएको। तर यसको प्रतिपादकै भनेर कसलाई चिन्छौँ त? स्टोनलाई चिन्छौँ। लामो टुन, टुन भनेर सम्झिन्छ, टुन त्यो यानी टुन गर्छ नि हैन, टुन भनेर सम्झिने। अथवा लामो ढुङ्गामा बसेर अध्ययन गर्ने, मानव विकासको अध्ययन गर्ने भनेर भन्छौँ। यसको पियाजेले पनि प्रयोग गरेको छन्। आफ्नै छोरीको 4 महिनाको अवधिसम्म निरन्तर अध्ययन गरेको भनेपछि छोरीलाई 4 महिना हेरेका रहेछन् पियाजेले है। छोरीलाई, आफ्नै छोरीलाई कति महिना हेरेका छन्? 4 महिना। भनेपछि उनले त अध्ययन गरे नि त, एक दिन अध्ययन गरे उनले हैन। एक दिन, पहिलो दिन कस्तो परिवर्तन आउँछ, दोस्रो दिन कस्तो आउँछ, 14 दिनसम्म कस्तो आउँछ हैन भनेर 4 महिनासम्म अध्ययन गरेका छन् है। कसको त? छोरीको नाम के भन्नु त? 4 महिना लगाएर छोरीको नाम के त? ज्याक्लिन। ज्याक्लिनको आँखा र हातको समन्वयको अध्ययन गरेका छन् हैन। बच्चाले त आँखा र हात खुट्टा चलाउने हो नि सानोमा, हो त्यसको अध्ययन गरेका छन्। लम्बिए विधिको बारेमा कुरो बुझ्नुभयो? भन्नुहोस् त साथीहरू, लम्बिए विधि भनेको कस्तो विधि रहेछ? एउटै बच्चाको समूहलाई लामो समयसम्म अध्ययन गर्ने
र त्यहीबाट निष्कर्ष निकाल्ने विधि लम्बिए विधि हो। लम्बिए विधि है, लम्बिए विधि भनेर भन्ने है, लम्बिए विधि भनेर भन्ने। यो पियाजेले कहिले अध्ययन गरेको है, पियाजेले कहिले अध्ययन गरेको भन्नुहोस् त साथीहरू है, पियाजेले कहिले अध्ययन गरेको 1926 देखि 1932 सम्म हैन अध्ययन गरेको है, उनले हेरेका छन् ती कुराहरुमा भनेर भन्ने। तर 4 महिनासम्म छोरी ज्याक्लिनको उनले मजाले अध्ययन गरेका थिए है भनेर सम्झने। यसको अब फाइदा बेफाइदामा गयौं साथीहरु हामी अब है, फाइदा बेफाइदामा। ल लम्बिए विधि, ल अब हेर्नुस् त, यो विधि गुण उन्मुख विधि हो र अर्को जीवन परिणाम उन्मुख विधि हो भनेर दुई किसिमको भनिन्छ है, दुई किसिमको भनिन्छ। जीवन परिणाम उन्मुख विधिद्वारा बार्कलीले 1928 देखि 1968 सम्म 40 वर्ष लगाएर वृद्धि सम्बन्धी अध्ययन गरेको भनेपछि लामो समयसम्म अध्ययन गर्यो नि हैन। त्यसैगरी बफनले 17 वर्ष लगाएर 12 को उचाइ अध्ययन गरेको भनेपछि लामो समयसम्म एउटै समूहका व्यक्तिको लामो समयसम्म हैन अध्ययन गर्ने विधि, त्यसलाई हामी अध्ययन गर्ने विधिलाई हामी के भन्छौं, लामो समयसम्म अध्ययन गर्ने विधिलाई लम्बिए विधि भन्छौं, लम्बिए विधि भन्छौं है। ल अब हामी जान्छौं यसको फाइदा बेफाइदातिर। कहाँ गयौं, एकापट्टि फाइदा अर्कोपट्टि बेफाइदा। तपाईलाई सोध्छ लम्बिए विधिको फाइदा तलका मध्ये कुन हो कुन होइन है, क्षितिजीय विधिको फाइदा तलका मध्ये कुन हो कुन होइन यस्तो दिएको हुन्छ। फाइदा के हो, लामो समयसम्म अध्ययन गरिसकेपछि गहन अध्ययन हुन्छ, प्रत्यक्ष रूपमा अध्ययन हुन्छ। तर अध्ययन गर्ने मान्छे नै मर्न सक्छ, अध्ययन गर्ने मान्छे नै उपलब्ध नहुन सक्छ। समय बढी लाग्यो लामो समय अध्ययन गरेपछि हैन है, लामो समय अध्ययन गरे पछाडि समय बढी लाग्यो, लामो समय अध्ययन गरेपछि खर्च बढी लाग्यो, खर्च लामो समय अध्ययन गरे पछाडि समय बढी लाग्यो, स्रोत साधन बढी लाग्यो, खर्च बढी लाग्यो, ज्यादै खर्चिलो भयो। तथ्याङ्कहरू बच्चा बेलादेखि हाम्रै कहिलेकाहीँ एसएलसीको मार्कसिट हराउँछ हैन, सानो चाहिँ बच्चादेखिबाट उसको रेकर्ड राख्न गाह्रो हुन्छ, तथ्याङ्कलाई सुरक्षित राख्न असुविधा हुन्छ है। यसमा यो महत्त्वपूर्ण छ, सांस्कृतिक र वातावरणीय परिवर्तनको अध्ययन गर्न सकिन्छ। यसमा किन थाहा छ, यसको संस्कृति कस्तो छ थाहा हुन्छ नि त। कुनै बालबालिकाको समूह हामीले ल्यायौँ भने त्यसको सांस्कृतिक अवस्था एउटै हुन्छ, सबै बालबालिकाको सांस्कृतिक अवस्था एउटै हुन्छ, संस्कृति एउटै हुन्छ, वातावरण एउटै हुन्छ। तर क्षितिजीय विधिमा त्यस्तो हुँदैन। एउटा समूह पूर्वाली अवस्थाको ल्याउँछ, एउटा समूह उत्तरवाली अवस्था ल्याउँछ। यो समूहको वातावरण र यो समूहको वातावरण त फरक फरकबाट आएका हुन् नि। त्यसैले क्षितिजीय विधिमा सांस्कृतिक र वातावरणीय चाहिँ परिवर्तनको प्रभाव अध्ययन गर्न सकिँदैन भनेर हामीले बेफाइदामा लेख्छौँ है। क्षितिजीय विधिमा चाहिँ वातावरणीय र सांस्कृतिक अवस्थाको परिवर्तनको व्याख्या गर्न सकिँदैन। किन, यसमा यसको पूर्वबाल्य अवस्थाका केही समूह ल्याउँछ, उत्तरबाल्य अवस्थाको अर्को समूह ल्याउँछ। यो फरक फरक समूहबाट आएपछि यिनीहरूको सांस्कृतिक वातावरणीय प्रभाव पनि फरक फरक हुन्छ। यसको चाहिँ एउटै हुन्छ नि त, एउटै ग्रुपमा राखेको छ भनेपछि लामो समय एउटै ग्रुपमा अध्ययन गरिरहने। यो यहाँ पनि एउटै वातावरण, यहाँ अर्को ठाउँ पुग्दा नि एउटै वातावरण, अर्को ठाउँ पुग्दा नि त्यही वातावरण हैन, यो यहाँ पुग्दा त्यही वातावरण, यो यहाँ पुग्दा त्यही वातावरण भनेपछि वातावरणीय र सांस्कृतिक कुराको पनि अध्ययन गर्न मिल्यो है। यो वैधता बढी हुन्छ, यसमा वैधता बढी हुन्छ। तथ्याङ्कहरू सुरक्षित राख्न सकिँदैन, सामान्यीकरण गर्न सकिँदैन, सामान्यीकरण गर्न सकिँदैन है। सामान्यीकरण भने थाहा छ साथीहरूलाई, के होला सामान्यीकरण भनेको? जस्तै तपाईले पहिला कुनै इन्स्टिच्युटमा पढ्नुभयो, त्यो इन्स्टिच्युटले 1 महिना पनि पढाएन। जनरलाइजेसन भन्नुभएको छ, जनरलाइजेसन हो इङ्ग्लिसमा। कुनै इन्स्टिच्युटमा पढ्नुभयो, त्यो इन्स्टिच्युटले 1 महिना पनि पढाएन तपाईलाई,
1 महिना पनि पढाएन। अनि यसो हेर्नुभयो गन्तव्यको विज्ञापन पढ्नुभयो, गन्तव्यले त्यस्तै त गर्छ होला, इन्स्टिट्युटहरू यस्तै हुन्छन् भनेर तपाईँले सबैलाई एउटै भन्ठान्नुभयो अनि त्यही अनुसारको व्यवहार गर्नुभयो, त्यसलाई हामी सामान्यीकरण भन्छौँ है। तर गन्तव्य त फरक हो, एउटा पनि क्लास नछुट्ने गरी दिइराखेको छ तपाईँहरूलाई हैन। त्यसरी बुझ्नु पर्यो सामान्यीकरण भनेको त्यो। अब विभेदीकरण भनेको चाहिँ के? त्यो सिकाइ सिद्धान्त पढ्दाखेरि यस्तो कुरा आउँछ। सामान्यीकरण भनेको के रहेछ? अब गर्लफ्रेन्ड बोयफ्रेन्डको एउटा उदाहरण दिउँ। केटा हो भने एउटा केटीसँग लभ परेको थियो सानैमा, बालापनमा। केटी हो भने केटासँग लभ परेको थियो। के भन्यो भने एउटा केटीले उनले धोका दिन् अथवा केटाले धोका दियो, धोकेबाज रहेछ। केटो वा केटी धोकेबाज रहेछन्। अब के भन्ठान्नुभयो भने केटाले धोका दिएको भए केटाहरू सबै धोकेबाज हुन्छन् भनेर तपाईँले सबैलाई एउटै डालमा हाल्नुभयो। त्यो सामान्यीकरण हो हैन। केटी हो भने केटा धोकेबाज भन्नुहुन्छ, केटा हो भने केटी धोकेबाज हुन्छन् भनेर भन्नुभयो हो, त्यसलाई चाहिँ हामी सामान्यीकरण भन्छौँ। सबैलाई एउटै डालामा हालेर हेरियो, सबैलाई एउटै भन्ठानियो। प्याभलभको थ्योरीमा यो प्रयोग भएको छ सामान्यीकरण भन्ने है। घन्टीको ठाउँमा थाल बजाउँदा पनि कुकुरले र्याल निकाल्यो भने त्यसलाई हामी सामान्यीकरण भन्छौँ। घन्टी नै भन्ठाने हो के उसले। तर विभेदीकरण भनेको के थाहा छ? फरक छुट्याउनु हैन। फरक छुट्याउने भने के? घन्टीको ठाउँमा थाल बजायो भने उसले र्याल निकालेन भने त्यसलाई विभेदीकरण भन्ने हो नि त। सिकाइ सिद्धान्तमा यसको कुरा हामी हेरौँला, ठिक छ है। त्यो हो सामान्यीकरण भनेको। यसमा सामान्यीकरण गर्न सकिँदैन। एउटा अवस्थाको छ, अब अर्को अवस्थामा सामान्यीकरण हामीले गर्न सक्दैनौँ। ल, अभिलेख सुरक्षित राख्न सकिँदैन हैन। बच्चा बेलादेखि एउटा समूहको अभिलेख उहाँ कहिलेसम्म राख्न सकिन्छ? सकिँदैन। र अध्येता र अध्ययन गर्ने व्यक्तिको बिचमा अनुपस्थित हुनुपर्छ। अनुपस्थित हुन सक्छ। जस्तै एउटा समूहमा अध्ययन गरेछ, यसले पनि जागिर खानु पर्ला, यसले व्यवसाय गर्नु पर्ला। अर्को अध्ययन गर्ने व्यक्ति छ, उसको पनि आफ्नो व्यवसाय होला, फेरि त्यसैलाई अध्ययन गरिरहँदा यसको पनि जीवन बर्बाद, यसको पनि जीवन बर्बाद हैन। त्यसैले अध्येता जसले अध्ययन गर्ने हो र अध्ययन गर्ने व्यक्ति, उनीहरूको चाहिँ अनुपस्थित हुन सक्छ। यसले हेरिरहन यसलाई सक्दैन, जीवनभर हेरिरहन पर्यो उसको हो। त्यसैले यो लम्बे विधिको फाइदा र बेफाइदा हेऱ्यौँ हामीले। यसमा कुनै केही छ कन्फ्युजन साथीहरू? भन्नु त, भन्नु साथीहरू, यसमा कुनै कन्फ्युजन छ? केही कन्फ्युजन छ भने राख्नुहोस् साथीहरू, केही कन्फ्युजन छ भने राख्नुहोस् है। मानव विधिको ल नो भन्नुभएको छ है साथीहरू। यस्तो ल एक्टिभ हुनुहुन्छ। ल ओके, म अगाडि गएँ। क्षितिजीय विधि। क्षितिजमा के छ? लाइन छ है। क्षितिजमा के हुन्छ? लाइन हुन्छ, लाइन। त्यसैले टेम्प्लिनले प्रतिपादन गरेको क्षितिजमा लाइन हुन्छ। लाइन यस्तो क्षितिज भने आकाश र धरातल हैन, भुइँ जोडिए जस्तो। त्यो पारी डाँडातिर हेर्नु त, आकाश र भुइँ त यसो फड्क्यो भने पुइन्छ भने जस्तो हुन्छ, यहाँ र यहाँ हैन। नजिकै यसो फड्क्यो भने आकाश छोइन्छ जस्तो हुन्छ, त्यहाँ एउटा लाइनिङ हुन्छ हैन। त्यसलाई हामी क्षितिज भन्छौँ, लाइन जस्तो हुन्छ हैन। त्यसैले क्षितिजीय लाइन भनेर भन्ने, क्षितिजीय लाइन, लाइन भन्ने। यो लाइन भनेपछि टेम्प्लिन, यहाँ लाइन आयो भने टेम्प्लिनले प्रतिपादन गरेको, प्रतिपादकको टेम्प्लिन है। यसले के गर्छ त भन्दा विभिन्न उमेर समूहबाट नमुना छनौट गर्ने। अघि मैले भनिसकेँ, जस्तै नवजात शिशु अवस्थाको एउटा समूह, शैशव अवस्थाको अर्को समूह, पूर्व बाल्य अवस्थाको अर्को समूह, उत्तर बाल्य अवस्थाको अर्को समूह अनि किशोर अवस्थाको अर्को समूह गर्ने। यसरी छनौट गर्ने यिनीहरूलाई। यसको समूह, यसको समूह, यसको समूह, यसको समूह, यसको समूह गर्ने। अनि सबैको अध्ययन गर्ने, तुलना गर्ने, तुलना गर्ने, तुलना गर्ने। यसको अवस्थाको विशेषता पत्ता लगाउने, यसको यसमा पनि हुन्छ भनेर भन्ने, यसको पनि पत्ता लगाउने, यसको पनि पत्ता लगाउने र सबैको यस्तै हुन्छ भनिदिने। नवजात अवस्थाको बच्चाको निकाल्ने। है यसो भन्ने।
टेम्प्लिनले 1957 मा 3, 3.5, 4, 4.5, 5, 6, 8 वर्ष उमेरका बालबालिकाहरूको के गरेका थिए? विकासको अध्ययन गरेका थिए। क्षितिजीय कुरो बुझ्नुभयो? यो समानान्तर हुन्छ हैन? समानान्तर। यो छोटो समयमा गर्न मिल्छ। नवजात अवस्थाकोले ल्यायो एउटा ग्रुप, शैशव अवस्था एउटा ल्यायो, पूर्वबाल्य अवस्थाको एउटा ग्रुप ल्यायो, उत्तर बाल्य अवस्थाको ल्यायो, किशोर अवस्थाको ल्यायो, अरू जुनसुकै उमेरको एउटा स्याम्पल पिस उठाउने र अध्ययन गर्ने। यो छोटो समयमा हुन्छ, समयको पनि बचत हैन, मान्छेले पनि सहज रूपमा गर्छ यो विधि। यसको पनि फाइदा बेफाइदा हेरौँ ल। यो कम खर्चमा गर्न मिल्छ। लम्बिए विधि जस्तो धेरै खर्च लाग्दैन है, लम्बिए विधि जस्तो धेरै खर्च लाग्दैन। समयको पनि बचत हुन्छ। एकजना अध्ययनकर्ताबाट पनि सञ्चालन गर्न मिल्छ। यो सजिलो हुन्छ, व्यवहारिक हुन्छ, छिटो हुन्छ। यसले के गर्दैन भन्दाखेरि वातावरणीय र सांस्कृतिक के प्रभाव अध्ययन गर्दैन। प्रभाव अध्ययन गर्दैन है, फेरि अध्ययन गर्छ तिर लेख्नु होला। अध्ययन गर्दैन बेफाइदामा लेख्ने हो, यतापट्टि लेख्ने। यसले सांस्कृतिक र वातावरणीय अवस्थाको अध्ययन गर्दैन। किन? एउटा समूहबाट हो ल, वातावरण एउटा समूहबाट एउटा वातावरणको हुन्छ, अर्को समूहको अर्कै सांस्कृतिक वातावरणको हुन्छ, त्यसलाई अध्ययन गर्न सकिँदैन। यो सजिलो हुन्छ, व्यवहारिक हुन्छ है, व्यवहारिक हुन्छ है। उसलाई उतापट्टि अव्यवहारिक भनिन्छ, किनभने लामो समयसम्म अध्ययन गर्न कसले सक्छ त? यसले सांस्कृतिक अध्ययन प्रभावलाई अध्ययन गर्न सकिँदैन। तुलना योग्य बालबालिकाको उमेर समूह पाउन कठिन हुन्छ। पूर्वबाल्य अवस्थाको ठ्याक्कै त्यस्तै उमेरको बालबालिका नपाइन सक्छ। उत्तर बाल्य अवस्थाको त्यस्तै समूह नपाउन सक्छ, स्याम्पल फिस नपाउन सक्छ भनेर लेख्ने हैन। स्याम्पल ठ्याक्कै त्यही उमेरको बालबालिका नपाउन सक्छ। कुरो बुझ्नुहुन्छ? ठ्याक्कै त्यही उमेर समूहको बालबालिका नपाउन सक्छ। यो बेफाइदा हो, यो बेफाइदा हो। है, यसरी सम्झने साथीहरूले। सांस्कृतिक प्रभाव र वातावरणीय प्रभावलाई अध्ययन गर्न नसक्ने विधि तलका मध्ये कुन हो भन्यो भने क्षितिजीय विधि हो। यसले त्यो जाँच्न सक्दैन, किनभने फरक फरक वातावरणबाट बालबालिकाहरू आएका हुन्छन्। फरक फरक बालबालिकाहरू आएका हुन्छन्। एकैचोटि धेरै समूहको अध्ययन गर्न मिल्छ। यो समयको बचत, खर्च बचत हैन। एउटै चाहिँ मान्छेले धेरै समूहको अध्ययन गर्न मिल्ने हैन, धेरै समूहको अध्ययन गर्न मिल्ने, ठुलो समूह पनि अध्ययन गर्न मिल्ने, ठुलो जनसङ्ख्या समावेश गर्न मिल्ने, छोटो समयमा हुने यो विधि। यसलाई फाइलहरू राख्न पनि सजिलो हुने हैन, सुरक्षित राख्न सकिन्छ नि त फाइल यसको। तर लम्बिए विधिको सुरक्षित राख्न सकिँदैन। एउटा बच्चाको सानो बेलादेखिको दिनौँ रेकर्ड राखेर वृद्ध अवस्थासम्म हेर्न सकिन्छ? सकिँदैन। यो विधिमा कम समय लाग्छ, कम खर्च लाग्छ, ठुलो समूह पनि समावेश गर्न सकिन्छ हैन। एउटै अध्ययनकर्ताले पनि सबैको अध्ययन गर्न सक्छ, किनभने समय थोरै लाग्यो, पैसा थोरै लाग्यो भनेर भन्ने यो विधि। कोहट विधि छ, यसको प्रयोग भएको पाइँदैन। यो त हैन, यसको प्रयोग भएको पाइँदैन। यो विधि भनेको चाहिँ दुईवटै विधि समावेश भएको मिश्रित विधि भन्छ यसलाई। मिश्रित विधि, मिश्रित विधि दुईवटै, माथिका दुईवटै विधि समावेश गरी बनाइएको। दुईटैको सकारात्मक र नकारात्मक थिए। त्यो विधिलाई, दुईटैको विधिलाई समेटेर के बनायो? कोहट विधि। यो कोहट विधि, यसलाई विधिका रूपमा भन्दा पनि यो दुईवटै विधिको मिश्रित रूप भनेर भन्छौँ है। दुईवटै विधिको निश्चित रूप। यसको चाहिँ के गरिन्छ भने, लम्बिए विधिमा के थियो? लामो समय थियो, लामो समयसम्म अध्ययन गर्ने। क्षितिजीय समय है, क्षितिजीय विधिमा के थियो? क्षितिजीय विधिमा के थियो? समानान्तर समूहहरू बनाइएको थियो, हैन? समूहहरू बनाइएको थियो।
अब तर यसमा के गरिन्छ भने समूह पनि बनाइन्छ र धेरै लामो समय पनि अध्ययन गरिँदैन। एउटा एउटा निश्चित समूहको निश्चित समयसम्म अध्ययन गरिन्छ, समूह पनि ल्याइन्छ अनि समय पनि खर्च गरिन्छ, तर यसलाई धेरै लामो समय गरिँदैन, समूह पनि विधिको गुण पाइन्छ, तुलनात्मक रूपमा कम खर्चिलो हुन्छ, वैध पनि हुन्छ है, यसरी भन्ने है। अब बेफाइदा भनेको छनौटमा यो अध्ययनको छनौटमा परेका बालबालिकाले सही प्रतिनिधित्व नगर्न सक्छन् हैन, सही प्रतिनिधित्व नगर्न सक्छन्। ल विधिहरुमा तपाईहरुलाई कुनै समस्या छ भने साथीहरु सोध्नुस्, त्यहाँ च्याटमा लेख्नु होला साथीहरुले, नत्र म मानव वृद्धि र विकासका विभिन्न चरणहरु अनि त्यसका विशेषताहरुमा जान्छु। हुन्छ? ल तपाईहरुलाई सोध्नुपर्ने कुरो छैन भने है, दुईटै विधिलाई मिश्रित गरेको भएर यसको अहिलेसम्म पाइएको छैन है। दुईटै विधिको मिश्रित रूप हो क्या यो, छुट्टै छुट्टै भए पो हैन। ल अब तपाईहरुले याद गर्नु पर्यो मानव विकासका अवस्थाहरू, मानव विकासका अवस्थाहरू। ओके, अगाडि बढौँ भन्नुभएको साथीहरुले। हामी अब यो सजिलो छ है, धेरै गाह्रो छैन है। अलिकति टेक्निकल टर्महरू बुझियो भने यो सिकाइ सिद्धान्त यस्तो सजिलो विषय हो। कन्सेप्ट बुझ्नुपर्छ है, कन्सेप्ट बुझ्यो भने यो सजिलो विषय छ। बुझिसकेपछि सजिलो, नबुझिन्जेल के हो हुन्छ फेरि है त। गर्भावस्था अब सुरु गरौँ हामी हर्लकका अनुसार। हर्लकलाई हामी आधिकारिक मान्छौँ। कोहर्ट विधि भनेको के हो भन्नुभयो, दुईटै विधिलाई समावेश। जस्तै कोहर्टको बारेमा यहाँ सोधिहाल्नु हो, भनिहाल्छु। एउटा लम्बिए विधि पढेको, लम्बिए विधि भनेको समयको कुरा गर्छन् यिनले, लामो समय लम्बिए विधि। स्टोनले प्रतिपादन गरेको लामो ढुङ्गामा बसेर अध्ययन गर्ने भनेर सम्झिने। अर्को क्षितिजीय विधि। क्षितिजीय विधिले चाहिँ के गर्छ, समूहको कुरो गर्छ। समूहको एउटा समूह, अर्को समूह, पूर्वबाल्य अवस्थाको एउटा समूह, उत्तरबाल्य अवस्थाको अर्को समूह ल्याउने, एकैचोटि अध्ययन गरिदिने सबैको हैन। एउटा चरणको एउटा क्रमको समूह ल्याइदिने र अध्ययन गर्ने विधि यो हो हैन, त्यसो भनेका छन्। अब यसले यो कोहर्टले के भन्छ भने समय पनि खर्च गर्ने, समूह पनि बनाउने। एउटा समूह बनाउने अनि त्यसलाई के गरिदिने, यो त त्यो लम्बिएले भने जस्तो लामो, धेरै लामो समयसम्म नगर्ने, छोटो समय गर्ने। क्षितिजीय विधि भने के भन्नुभएको छ, क्षितिजीय विधि भनेको एउटा पूर्वबाल्य अवस्थाको एउटा ग्रुप, उत्तरबाल्यको अवस्था अर्को ग्रुप, किशोरावस्थाको अर्को ग्रुप ल्याउने अनि यिनीहरूको सबै कुरो हेर्ने र तुलना गर्ने। यो र यसमा बिचमा पूर्वबाल्य अवस्थामा के रहेछ, उत्तरबाल्य अवस्थामा के रहेछ, तर यिनीहरू समूह चाहिँ फरक समूह हुन्, मान्छे चाहिँ फरक। यसमा रामश्याम हरि हुन सक्छन्, यसमा गीता सीता निता हुन सक्छन्, यसमा आकाश अरू हुन सक्छन्। अनि यिनीहरू बिचमा तुलना गर्ने र निष्कर्ष निकाल्ने। यसमा भएको चाहिँ विशेषताहरू अब यसमा पनि हुन्छ उत्तरबाल्य अवस्थामा भनेर सम्झिने। यो पूर्वबाल्य अवस्थामा भएको विकास उत्तरबाल्य अवस्थामा यिनीहरूकोमा यस्तरी आइपुगेर छ भनेर हेर्ने, यो समूह नमुनाका रूपमा लिने, यसलाई क्षितिजीय विधि भन्छन्। अब हामी लेख्नु है साथीहरू, यो लेख्नु होला। यसका महत्त्वपूर्ण विशेषता म यसो साइडमा लेख्दै जान्छु, तपाईहरु यसो विचार गर्नु होला। महत्त्वपूर्ण विशेषताहरू है त। ल हामी गयौं। मानव विकासका अवस्थाहरू हर्लकका अनुसार 10 वटा चरण रहेका छन्। जिन पियाजेका अनुसार 4 वटा चरण रहेका छन् है। पियाजेका अनुसार मानव विकासका 4 चरण रहेका छन्। कुन चरण भनेर पनि हामी हेरौँला। ल ओके, गर्भावस्था पनि 3 चरणमा बाँडिएको छ। जेटिएफ भन्ने, जेटिएफ भने थाहा छ, पिरियड अफ जाइगोट, इम्ब्रोय र फेटस है। जाइगोट, इम्ब्रोय र फेटस छ। गर्भधानदेखि जन्मसम्मको अवस्थालाई गर्भावस्था भनिन्छ। नवजात अवस्था भर्खर जाति भएको हो कि न, भर्खर जात
आएको है। सम्पूर्ण यो सोधिसकेको प्रश्न हो साथीहरू, अस्थायीमा सोधेको थियो। अस्थायीको आन्तरिक परीक्षामा हर्लकका अनुसार मानव विकासका चरणहरू कतिवटा छन् भनेको थियो, 10 वटा रहेका छन् है। नवजात अवस्था, अब तपाईँले 2 चरण भन्नुभएको चाहिँ एउटा चाहिँ जन्म पूर्वको, एउटा जन्म पश्चातको भन्नु होला। जन्म पश्चातको 9 वटा, जन्म पूर्वको एउटा गरेर जम्मा 10 वटा हुन्छ है। नवजात अवस्था भर्खर जाति आएको, मानव जातिमा रूपमा भर्खर प्रवेश पाएको, त्यही भएर नवजात अवस्था। जन्मेदेखि 2 हप्तासम्म, यसलाई चाहिँ 2 चरणमा राखेको छ, पार्चुनेट र नियोनेट, पानी भन्ने हैन। सालनाल काट्नुभन्दा अगाडि र सालनाल काटिसकेपछि भन्ने छ, पानी। पार्चुनेट र नियोनेट छ, पानी भन्ने। अर्को शैशव अवस्था छ, शैशव अवस्था नवजातपछि नसै हैन, शैशव अवस्था छ। शैशव अवस्था भनेको के, त्यो 2 हप्तादेखि 2 वर्षसम्मको अवधि, 2 हप्तादेखि 2 वर्षसम्मको अवधिलाई शैशव अवस्था भनेर भन्छौँ हामी, शैशव अवस्था भन्छौँ है। पूर्व, अब बाल्य अवस्थाका रूपमा चाहिँ एउटा पूर्व एउटा उत्तर छ। पूर्व भन्यो भने 2 देखि 6, यति त सोधिरहेको छु क्वेसन, यस्तै त क्वेसन सोधिरहेको छ। हामी गाह्रो रूपमा लिन्छौँ अनि गाह्रो भइदिन्छ, क्वेसन त यस्तै सोधिएको छ। साथीहरूले भन्नुभयो हैन, कुन चाहिँ अवस्था छोटो अवस्था भन्नुभयो। छोटो अवस्था यही त हो, जन्मेदेखि 2 हप्तासम्मको अवधि हैन, 2 हप्तासम्मको अवधि, यसैलाई के भन्छ, सबैभन्दा छोटो अवस्था। अहिले प्रत्येकको बारेमा त अध्ययन गर्छौँ नै हामी, सबैभन्दा छोटो अवस्था यही हो, प्रत्येकको बारेमा हेर्छौँ है अहिले पछि हेर्छौँ। सबैभन्दा छोटो अवस्था 2 हप्तासम्मको अवस्था यही भयो, छोटो अवस्था है, छोटो अवस्था। शैशव अवस्था दोस्रो हप्तादेखि 2 वर्षसम्म। अब तपाईँलाई तल दिएको मध्ये कुन चाहिँ छोटो हो भनेर दिन्छ हैन, अनि तपाईँले बुझ्नु पर्यो कुन चाहिँ छोटो हो। अर्को हेर्नु त, पूर्व बाल्य अवस्था। बाल्य अवस्थालाई 2टा चरणमा बाँडेको छ, एउटा पूर्व बाल्य अवस्था, एउटा उत्तर बाल्य अवस्था है। बाल्य अवस्था मात्रै भन्यो भने 2 वर्षदेखि 12 वर्षसम्म भन्नुपर्छ, तर यहाँ पूर्व बाल्य अवस्था भन्यो भने 2 देखि 6 हैन, आदि। जेटिएफ लेखेको बुझिन सर भन्नुभयो। जी8 भनेको जाइगोट हो, ई भनेको इम्ब्रोय हो, प्याफ भनेको फेटस हो। 3 चरणमा बाँडिएको छ के यसलाई पनि, यसलाई भन्छन् जाइगोट, जाइगोट। ई भनेको इम्ब्रोय हो, इम्ब्रोय। यो भनेको फेटस हो, फेटस है, फेटस हो भनेर भन्ने। यो जाइगोट भनेको बीजा अवस्था हो, जाइगोट भनेको बीजा अवस्था हो। अहिले लेख्छु म, साथीहरूलाई भन्छु, बीजा अवस्था हो है। दोस्रो भनेको भ्रूण हो, इम्ब्रोय भनेको भ्रूण हो, भ्रूण। पहिला बीज मात्रै भयो, पछि भ्रूण भयो, अनि त्यसपछि के हुन्छ, पिण्ड अवस्था हुन्छ है, पिण्ड अवस्था हुन्छ साथीहरू, पिण्ड अवस्था हुन्छ है, यसरी भन्ने। अहिले यसको बारेमा हामी हेरिहाल्छौँ, प्रत्येकको बारेमा हेर्छौँ। अब उत्तर बाल्य अवस्था, उत्तर भन्यो भने कहाँदेखि उत्तर, 6 देखि उत्तर 10 वा 12 वर्षसम्म, 6 देखि 10-12 वर्षसम्मलाई यौन परिपक्वता सुरु नभएसम्मको लागि हैन, यौन परिपक्वता सुरु नभएसम्मको लागि हामी उत्तर बाल्य अवस्था भन्छौँ। यति त तपाईँले कम्तीमा याद गर्नुपर्छ। कतिपय साथीहरू यहाँ शिक्षा नपढाइ हुनुहुन्छ, तपाईँहरूलाई अलिकति हुनसक्छ यो हैन, तपाईँहरूलाई शिक्षा नपढाइ साथीहरूलाई के हुनसक्छ, अलिकति यो फरक लाग्न सक्छ। गर्भ अवस्था भनेको गर्भमा रहेको अवस्था, गर्भाधानदेखि जन्मसम्म। त्यही भएर अघि जेटिएफ भनेको के हो भन्नुभएको छ नि, शिक्षा पढाए साथीहरूलाई जेटिएफको बारेमा थाहा छ है, जेटिएफको बारेमा थाहा छ। जाइगोट, इम्ब्रोय र फेटस को अवस्था छ, बीजा अवस्था, भ्रूण अवस्था र पिण्ड अवस्था है, विभ्रूपी भन्ने छ है। नवजात भनेको भर्खरै जाति आएको हैन, मानव जातिको रूपमा संसारमा भर्खरै प्रवेश गरेको, नव भनेको नयाँ भनेर सम्झिने। यसलाई आफ्नो झुकिरहनु भएको हुन्छ साथीहरू। नवजात भनेको भर्खरै जातिको रूपमा, मानव जातिको रूपमा आएको, जन्मेदेखि 2 हप्तासम्म। यसलाई पनि 2 चरणमा बाँडिएको छ भने मैले, एउटा सालनाल नकाटिन्जेल, एउटा सालनाल काटिसकेपछि पानी भनेर सम्झिने, पानी भनेर सम्झिने। पार्चुनेट र नियोनेट भन्ने छ है, पार्चुनेट र नियोनेट
अगाडिको पार्श्वनेट पछाडिको नियोनेट त्यसमा पनि झुकिरहनु भएको हुन्छ के। त्यो साना साना कुरा विचार नपुर्याउनाले गर्दाखेरि देख्दा सजिलो, आउँदाखेरि गाह्रो हुन्छ। ओके, शैशव अवस्था भनेको दोस्रो हप्तादेखि वर्षसम्म है, वर्षसम्म 2 हप भनेर भन्छौँ है, 2 हप। पूर्व बाल्य अवस्था 2 देखि 6, उत्तर बाल्य अवस्था 6 देखि 10 वा 12। तपाईले सार्नु हो। अर्को छ यौन परिपक्वताको अवस्था, कहिलेकाहीँ वय सन्धिको अवस्था, कहिलेकाहीँ यौवन अवस्था, यौवन अवस्था हैन, यौवन अवस्था भनेर भन्छन्, यौन अवस्था हैन, यौन अवस्था भनेर भन्छन्। यो पनि भनिन्छ, भन्न चाहिँ नमिल्ने हो यौवन अवस्था, यौवन अवस्था भनेर भन्न नमिल्ने हो, यौवन अवस्था भनेर भन्न नमिल्ने हो, तर यसलाई यौवन अवस्था पनि भनिन्छ। तर यसको भन्नुपर्ने नाम चाहिँ प्युबर्टी अथवा यौन परिपक्वताको अवस्था भन्नुपर्ने। 10, 12 देखि 13, 14 वर्षसम्म छ, यो खप्टिएको उमेर हो, अरूसँग खप्टिन्छ। उत्तर बाल्य अवस्थासम्म पनि खप्टिन्छ, किशोर अवस्थासम्म पनि खप्टिन्छ है। त्यसैले हो। अब हेर्नुस्, किशोर अवस्था आदि र बिहेरीको उमेर हैन, महत्त्वपूर्ण उमेर, संक्रमणको उमेर, परिवर्तनको उमेर भनेर किशोर अवस्थालाई चिनिन्छ। त्यो 13, 14 वर्षदेखि 18 वर्षसम्म। यसलाई पनि हर्लकले 2 चरणमा बाँडेका छन्, 2 चरण है, 2 चरणमा बाँडेका छन्, हर्लकले बाँडेकी छिन् हैन, केटी मान्छे हो नि त। प्रारम्भिक वयस्क अवस्था 18 वर्षदेखि 40 वर्षसम्म, यो वयस्क अवस्थालाई 2 चरणमा बाँडेको छ। एउटा प्रारम्भिक वयस्क अवस्था, अर्को वयस्क अवस्था भनेर। 18 देखि 40 सबैभन्दा लामो अवस्था यही हो। लामो अवस्था यही हो। मध्य अवस्था 40 देखि 60 वर्षसम्म मध्य अवस्था हो भने वृद्ध अवस्था भनेको 60 वर्षदेखि मृत्युसम्मको अवस्थालाई वृद्ध अवस्था भन्छौँ। अब प्रत्येकको विशेषताहरू हेर्छौँ है। यो सारिसक्नुहोस् त साथीहरू, लेख्नुहोस् है, लेख्नुहोस्। तपाईले नलेखेसम्म बुझ्नुहुन्न। धेरै साथीहरू यसो हेर्नुहुन्छ, ओछ्यानमा सुत्नुहुन्छ, अनि कहाँबाट बुझिनुहुन्छ है। सुतेर पढ्ने होइन है। सुत्नुहुन्छ भने भिडियो नै अफ गर्नु, सकिहाल्यो, मैले देख्दिनँ। तपाईहरु पढ्नु या नपढ्नु, तर पढिसकेपछि हैन, कसले पढाएको, कहाँ पढेको भन्ने कुरो हुन्छ भोलि, नाम निकाल्दा ननिकाल्दा है। त्यसैले जति पढ्नुस्, याद गर्नुस्, हामीसँग पढेपछि पास गर्नुस् हैन। ल ठिक छ, लेख्दै हुनुहुन्छ साथीहरू, तर फेरि मेरो लागि होइन, तपाईहरुकै लागि हो है। 10 वटा चरण हामीले हेर्यौं हर्लकको अनुसार। अब मानव विकासका अवस्थाहरू यो जिन पियाजेका अनुसार चाहिँ यास्पी-सियाफ भन्ने चरणहरू याद गर्दा, यास्पी-सियाफ। यास भनेको के? सेन्सरी मोटर पिरियड, सेन्सरी मोटर पिरियड है। पी भनेको प्री अपरेसनल पिरियड। यो हामी सिकाइको सिद्धान्त पियाजेको, जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्तमा पनि हेर्छौं, तैपनि यहाँ पनि हेरिराखेको। हुले किशोरावस्था उमेर कति भनेको थियो भन्नु छ? आँधी र बेहरीको उमेर अथवा आँधी र तनावको उमेर भनेर, आँधी र तुफानको उमेर भनेर स्टानले हलले भनेको। स्टानले हल तपाईहरु भर्खर आउनु भएको छ क्या हो है? अघिको भन्नुहुन्छ त है? ल, स्टानले हलले भनेको है। ल, अब हामी हेर्दैछौँ पियाजेको अनुसार यास्पी-सियाफ है। ईसापूर्व भने पनि हुन्छ। ईसापूर्व मूर्त औपचारिक है, मुआउ भने पनि हुन्छ है। मुआउ भने पनि हुन्छ, ईसापूर्व मुआउ भने पनि हुन्छ है। र यास्पी-सियाफ हेर्ने, यास्पी-सियाफका अनुसार इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था र औपचारिक क्रियात्मक अवस्था छ। यास भनेको सेन्सरी मोटर पिरियड, पी भनेको प्री अपरेसनल पिरियड, सी भनेको के त? कन्क्रिट अपरेसनल पिरियड,
र अर्को फर्मल अपरेसनल पिरियड छ 2 वर्षसम्म, जन्मेदेखि 2 वर्षसम्मको अवधिलाई है चरणहरू भनेर भनेका छन्। ल यिनले विभिन्न अवस्थाहरूको रूपमा यसरी बाँडेका छन् है। सिकाइका अवस्थाहरूलाई यसरी बाँडेका छन् 2 वर्षदेखि 7 वर्षसम्म, 7 वर्षदेखि 11 वर्षसम्म, 11 वर्षदेखि 15 वर्षसम्म भनेर यसरी बाँडेर उनीहरूले अध्ययन गरेका हुन्। यिनले अध्ययन गरेका हुन्। यसरी पनि कहिलेकाहीँ सोध्यो भने ट्वाक्क लाउने है। 4 चरणमा अध्ययन गरेका थिए जिन पियाजेले भनेर। अब हामी गर्भावस्थामा गयौँ है। अब हामी कहाँ जान्छौँ? गर्भावस्थामा गयौँ। गर्भावस्था अथवा जन्म पूर्वको अवस्था भनिन्छ। मानव जीवनको थालनी हुने अवस्था हो गर्भावस्था है। मानव जीवनको थालनी हुने अवस्था है। पुरुषको शुक्रकीट र स्त्रीको के सर एगेन भन्नुभएको छ अघिको। ल ओके है। पुरुषको के शुक्रकीट र स्त्रीको अण्ड हैन, ओभम भन्छौँ हामी। ओभम त्यो चाहिँ के भएको? निषेचन भइसके पछाडि डिम्ब भन्नुभएको छ हैन। अण्ड अथवा डिम्ब निषेचन भइसके पछाडि के हुन्छ त? ल अब सुरु हुन्छ बीजावस्था हैन। बीजावस्था, त्यसै गरी हामी भ्रूणावस्था, जेटिएफ भन्छौँ नि हामी। गर्भावस्थालाई जेटिएफ भन्छौँ। जेटिएफ भनेको के भन्नु होला साथीहरु? जेटिएफ भनेको के भन्नु होला? पुरुष शुक्रकोश कोषद्वारा चाहिँ स्त्री डिम्ब कोषको निषेचन पछि सुरु हुन्छ है। गर्भावस्था सुरु हुन्छ है। किशोर अवस्थामा पुगिसकेकै छैन हामीहरु है। सामान्यतया 280 देखि 285 दिनसम्मको हुन्छ। गर्भावस्थाको विकासात्मक चरणलाई 3 भागमा बाँडेको छ। जेटिएफ, जेट भनेको के होला? जाइगोट हो। पिरियड अफ जाइगोट हो। दोस्रो नम्बरको के हो? इम्ब्रोय हो है। तेस्रो नम्बरको के हो? फेटस हो। जेटिएफ भनेको यही हो। जाइगोट, इम्ब्रोय र फेटस। ल ओके। ल अब यो जाइगोट कहिलेदेखि कहिलेसम्म? गर्भाधानदेखि कहिलेसम्म? 2 हप्तासम्म है, 2 सातासम्म। गर्भदेखि 2 सातासम्म, 14 दिनसम्म है। 14 दिनसम्म। अर्को के? 2 सातादेखि 2 महिनासम्म। अर्को के? 2 महिनादेखि जन्मसम्म। फेटसको अवस्था जन्मसम्म भनेर सम्झने है। जन्मसम्म भनेर सम्झने। ल जाइगोट, इम्ब्रोय र फेटसको कुराहरू हेर्यौं। अब यसमा के विकास हुन्छ त भन्ने सन्दर्भमा यहाँ छ साथीहरु। गर्भावस्थाको बीजावस्थामा के हुन्छ? यो बीजावस्था भनेको के? जाइगोट। यो भनेको के? इम्ब्रोय। यो भनेको के? फेटस है। फेटस भनेर भन्ने है। यो गर्भाधारणदेखि 2 हप्तासम्मको हुन्छ। तर 10 दिनपछि पाठेघरको भित्तामा टाँसिन्छ है। त्यो पाठेघरको तरल पदार्थमा पौडिरहने भएकोले यसलाई फ्लोटिङ एज भनिन्छ। फ्लोटिङ एज, यो अवस्था के हो? फ्लोटिङ एज है। फ्लोटिङ एज भनेर भनिन्छ, भनेर भन्नु पर्यो है। फ्लोटिङ एज। अब भ्रूण अवस्था, अब यसको डिटेल धेरै जानु पर्दैन हैन। यसकै बारेमा पढ्ने हो भने त यसको चाहिँ दिनभरि पनि यसको बारेमा अध्ययन गर्न सकिन्छ। हामीलाई त प्रत्येक विकासात्मक चरणहरू र त्यसका विशेषताहरू सोध्ने हो हैन। हामीले यसको अध्ययन गर्ने भयो भने यसमै थेसिस गर्न पनि सकिन्छ। तर यति धेरै पढ्नु पर्दैन। हामीले जुन कुरा हामीलाई आवश्यक हो त्यतातिर जाउँ है। अब भ्रूण अवस्था भनेको 2 हप्तादेखि 2 चन्द्रमास अथवा 2 महिनासम्म
2 महिनासम्म, 2 महिना हैन, चन्द्रमास 2 महिनासम्मको अवधि, 2 हप्तादेखि 2 महिनासम्मको अवधिलाई के भनिन्छ हामीले? भ्रूण अवस्था भनिन्छ। यसमा कुन नियम लाग्छ? शीर्षपात नियम है। सर्वप्रथम टाउको विकास देखा पर्ने, 2 हप्तादेखि 2 महिनासम्मको अवधि, मानवीय आकृतिको सानो रूप यहाँ देखा पर्छ है। भ्रूणको पनि 3 भाग हुन्छ है, भ्रूणको पनि 3 भाग हुन्छ भनेर भन्छन्। 3 भागहरू है। कति तौलको हुन्छ? यहाँ 35 ग्राम तौलको हुन्छ। यो अवस्थाको अन्त्यमा त्यो गर्भावस्थाको बच्चा 35 ग्राम तौल, 1.5 इन्च लम्बाइ। कत्रो हुँदो रहेछ त हेर्नु त, 1.5 इन्च लम्बाइको हुन्छ है। अझै 3.88 mm को हुन्छ भनेर भनेको छ है। ल कति 38 mm को हुन्छ भनेर भनेको छ। 38 mm 1.5 इन्च भनेर भनेको छ। यो अब चाहिँ एक्टोड्रम, मेसोड्रम, इन्ड्रोड्रम हेर्नु पर्यो भने तपाईले चाहिँ के हेर्नु पर्यो? मस्तिष्क, स्नायु प्रणाली, छाला, रौँ, दाँत बन्ने, मध्यभाग, मांसपेशी, रक्त सञ्चार, उत्सर्जन प्रणालीहरू हैन, ग्रन्थि, मुटु, कलेजो सबै यो अवस्थामा बन्ने हो है। यो अवस्थामा विकास भइसकेको हुन्छ, पछि त छोराछोरी छुट्टिने अवस्थासम्म पुगिसकेको हुन्छ है। ल अब लिङ्ग समेत छुट्टिसकेको हुन्छ। पछि हेर्नु होला पिण्ड अवस्था, अथवा यसलाई पिण्ड भनिन्छ अन्तिममा, पिण्ड अवस्था वा फेटसको अवस्था। फेटस यो कहिलेदेखि कहिलेसम्म हो? 2 महिनादेखि जन्मसम्मको अवधि हो। 2 महिनादेखि जन्मसम्मको अवधि हो भनेर भने। 2 महिनादेखि जन्मसम्मको अवधि। कति हप्तादेखि धड्कन सुरु हुन्छ? 15औं हप्तादेखि मुटुको धड्कन सुरु हुन्छ। र कहिलेदेखि बच्चाले लात्ती हान्छ? आमालाई कसले बच्चाले लात्ती हान्ने हैन? चाल सुरु हुने कहिले हो भनेर सोध्न सक्छ है, सोध्न सक्छ। गर्भस्थ चाहिँ शिशुको चाल चल्ने कहिले हो भनेर सोध्यो भने ट्याक्क भन्न पर्यो साथीहरूले हैन। कहिले त 18औं र 20औं हप्ताको बीचमा गर्भस्थ शिशुको चाल सुरु हुन्छ है। गर्भस्थ शिशुको चाल सुरु हुन्छ। यो अवस्थामा के हुन्छ त? तौल 3.5 केजी, लम्बाइ 20 इन्चको हुन्छ। यो औषधमा मानेको है, औषधमा मानेको 3.5 केजी र 20 इन्चको बच्चा के हुन्छ त? जन्मन्छ। कुरो बुझ्नुभयो? ZEF भन्नु होला। ZEF तपाईलाई कुन चरण पहिलो हो? गर्भावस्थाको पहिलो चरण कुन हो भनेर बीजावस्था, भ्रूणावस्था, पिण्डावस्था भनेर दिया हुन्छ। जाइगोट, इम्ब्रोय, फेटस, अर्को देला हैन। तपाईले यसरी बुझ्नु पर्यो। फ्लोटिङ एज भनेको कुन अवस्था हो? यो चाहिँ त्यो पाठेघरको त्यो तरल पदार्थमा के हुन्छ? पौडिरहन्छ। त्यसैले यसलाई के भन्छ? फ्लोटिङ एज पनि भनिन्छ। फ्लोटिङ एज भनिन्छ। ल अब गर्भावस्थाको समग्र विशेषताहरू भन्यो भने के भन्ने? गर्भावस्थाको समग्र विशेषता गर्भावस्थाको समग्र विशेषता भन्यो भने के भन्नुपर्छ साथीहरू? समग्र विशेषता भनेको यो तीव्र वृद्धि र विकासको समय हो। तीव्र वृद्धि र विकासको समय हो साथीहरू। तीव्र वृद्धि र विकासको समय 3टा छ, बुझ्नुस् है। तीव्र वृद्धि र विकास भन्यो भने 3टा। तीव्र वृद्धि र विकास 3टा कुरा याद गर्नुपर्छ तपाईहरुले। एउटा यो गर्भावस्थामा तीव्र वृद्धि र विकास आउँछ है, टिप्नु है। अर्को कुरो केमा आउँछ? शैशवावस्थामा आउँछ। शैशवावस्थामा आउँछ है, 2 हप्तादेखि 2 वर्षसम्ममा आउँछ। अर्को यौवनावस्थामा आउँछ। यौवनावस्थामा आउँछ है। यति 3टामा तीव्र वृद्धि र विकास आउँछ है। तीव्र वृद्धि र विकास भन्यो भने यो 3टा है। तपाईलाई यो 3टा मध्ये एउटा कुनै दियो भने कुनै हो है। 3टा मध्ये कुनै एउटा दियो भने त्यही तलका मध्ये कुन तीव्र वृद्धि र विकासको अवधि हो भनेर दियो भने त्यही लाउनु पर्छ। 3टै दियो भने कुन लाउनु पर्छ? गर्भावस्था लाउनु पर्छ। सियोको टुप्पो जत्रो
चाहिँ सुरु भएर 3.5 केजी सम्मको हुने भनेपछि त्यति वृद्धि अन्त हुँदैन है। यो अवस्थामा लिङ्ग निर्धारण हुने, पुरुष महिला छुट्टिने, तपाईलाई थाहा छ याक्स याक्स र याक्स वाईको कुरो थाहा नै छ हैन। यो कुराहरू भन्नै परेन साथीहरूलाई, याक्स याक्स र याक्स वाईको कुरो भन्नै परेन। वंशाणुगत गुणहरू निर्धारण हुने, आमाको वातावरणको प्रभाव पर्ने, तीव्र वृद्धि र विकासको अवस्था हो। अब यो बेला समस्यापूर्ण त भइ नै हाल्छ। अहिले म समस्यापूर्ण अवस्थाहरू के हो भनेर एकमुष्टमा देखाउँछु साथीहरूलाई है। ल यसरी हेर्ने, यसको महत्त्वपूर्ण के हो कुरो भन्दाखेरि, महत्त्वपूर्ण कुरो चाहिँ एकपट्टि टिप्ने, तपाईहरुले अरु स्क्रिनशट गर्नुस्, जे गर्नुस् केही फरक पर्दैन, महत्त्वपूर्ण कुरो टिप्नुस्। स्क्रिनशट गरेर महत्त्वपूर्ण कुरोलाई हुँदैन साथीहरु, स्क्रिनशट गरेर हुन्न, त्यो कुरो चाहिँ टिप्नै पर्यो। सुतेर पढ्ने होइन साथीहरु, जाग्नुस् है, सुतेर हुन्न है साथीहरु। अहिले सेलाएपछि तपाईलाई अर्काले टपिहाल्छ नि, अर्को जागिरहेको छ तपाई सुत्नु भए भने त टप्दैन होइन हो कि होइन। उत्तीर्ण हुने मात्रै परीक्षा होइन नि तपाईहरुको, अर्कालाई टप्नु पर्यो साथीहरु है। धेरै यत्रो कोटा छ पास भइहालिन्छ भन्ने तरिकाले होइन, तपाईको 1 देखि 9 सम्ममा नाम निकाल्नु पर्यो नि त। 1 अङ्कको संख्यामा तपाईले नाम निकाल्नु पर्यो, त्यसरी पढ्नुस्, अनि बल्ल 2 अङ्क 3 अङ्कतिर जान्छ हैन। त्यसरी हुनु। अझै 1 नम्बरमा निकाल्छु भनेर पढ्नुस् कम्मर कसेर, लास्टतिर भने निस्किहाल्ला भन्यो भने पछाडी फालिनुहुन्छ फेरि है। ल समस्यापूर्ण उमेर, सबभन्दा महत्त्वपूर्ण कुन त? लिङ्ग निर्धारण हुने अवधि यही हो हैन। बालकको गर्भावस्थामा लिङ्ग निर्धारण भइसकेको हुन्छ, पुरुष महिला छुट्टिसकेको हुन्छ हैन। र भने के त, मेल फिमेल छुट्टिसकेको हुन्छ भने तीव्र वृद्धि र विकासको अवधि यो हो। मैले भनिहालेँ तीव्र वृद्धि र विकासको अवधि कुन कुन हो त भन्दाखेरि यो 3टा हो है। यो 3टामा जुन चाहिँ आयो भने पनि त्यही लाउनु पर्छ है। गयौं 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 कहाँ? शैशव अवस्था भन्नु न, गयौं शैशव अवस्था, शैशव अवस्था, शैशव अवस्था भन्नु, गयौं शैशव अवस्था। तीव्र वृद्धि र विकास, तीव्र वृद्धि र विकास गर्न कहाँ गयौं? शैशव अवस्थामा गयौं भनिदिनु है। गयौं गर्भावस्था, यौवन अवस्था, शैशव अवस्था है, यो कुरो बुझ्ने। ल अब हामी जन्मपछि आयौं। जन्मपछिको अवस्थामा नवजात अवस्थाबाट सुरु हुन्छ, नवजात शिशु अवस्था पनि भनिन्छ यसलाई, नवजात अवस्था। नवजात अवस्था पनि दुई तरिकाबाट हेर्छौं। नवजात अवस्थालाई दुई तरिकाबाट हेर्छौं। एउटा पानी भन्छौं हामी, पानी। पा भनेको के, नि भनेको के? पानी। पा भनेको पार्चुनेट, नि भनेको नियोनेट है। एउटा पार्चुनेट, एउटा नियोनेट। कहिलेकाहीँ यतिमा झुकिरहनु भएको हुन्छ साथीहरु, पानी, पार्चुनेट र नियोनेट। पार्चुनेट भनेको सालनाल नकाटुन्जेलसम्मको अवस्था, सालनाल नकाटुन्जेलसम्मको अवस्था। नि भनेको सालनाल काटिसकेपछिको अवस्था है, सालनाल काटिसकेको अवस्था। यसलाई यहाँ माथिको आएछ तल है, 15 देखि 20 मिनेट भनेको यो माथिको पार्चुनेटको आएको हो। यहाँको सालनाल काटेपछि दोस्रो हप्ताको अन्त्यसम्मको अवस्था। नवजात अवस्था भनेको जन्मपछि 2 हप्तासम्मको अवधि हो, 2 हप्तासम्मको अवधि। त्यसलाई पनि 2 चरणमा बाँड्ने, एउटा पा, एउटा नि। पा भनेको पार्चुनेट, नि भनेको नियोनेट, ठीक छ। पा भनेको पार्चुनेट, नि भनेको नियोनेट है। ल पार्चुनेट भनेको के? सालनाल नकाटुन्जेलसम्मको अवधि, जुन 15 देखि 20 मिनेट त होला। नि भनेको नियोनेट, नि भनेको नियोनेट, त्यो कति हुन्छ? सालनाल काटिसके पछाडि दोस्रो हप्तासम्म हुन्छ। एउटा कहिलेकाहीँ क्वेसन सोधिरहेको हुन्छ, यो जन्मपछि बालकले, नवजात शिशुले पहिलो कार्य के गर्छ भन्छ? रुन्छ। नवजात अवस्थामा शिशुको कार्य तलका मध्ये कुन हो भनेर सोध्यो भने रुन्छ भन्नुपर्छ है, रुवाई हो। नवजात शिशुको पहिलो कार्य कुन हो भनेर सोध्यो भने रुवाई हो, रुवाई हो। अर्को क्वेसन के सोध्छ भने सबैभन्दा बढी मृत्यु दर हुने अवधि, मृत्यु दर बढी हुने अवधि कुन हो भन्छ हैन। रोएन भने, चिमटेर भने नि रुवाउने चलन छ है। ल पहिलो कार्य रुवाई हो है, रुवाई हो। ल अब मृत्युदर हुने अवधि, सबैभन्दा बढी मृत्युदर हुने अवधि कुन हो भन्यो भने पनि यही हो है। यही अवधिमा
बच्चा मर्न सक्छ है। किन मर्न सक्छ भने यस अवस्थामा बच्चाले धेरै कुराको समायोजन गर्नुपर्ने हुन्छ, समायोजन गर्नुपर्ने हुन्छ। के कुरामा समायोजन गर्नुपर्छ भन्दा तापक्रममा समायोजन गर्नुपर्छ, श्वास प्रश्वास आफैले फेर्नुपर्छ। भित्र बच्चाले चाहिँ 100 डिग्रीमा बसेको थियो भने बाहिर आए पछाडि उसलाई तापक्रम नमिल्न सक्छ, श्वास प्रश्वास आफै गर्नुपर्छ, श्वास प्रश्वास। त्यसै गरी अर्को कुरा के, मलमूत्र त्याग आफै गर्नुपर्छ, मलमूत्र त्याग हैन, चुस्ने र निल्नेका कार्य आफूले गर्नुपर्छ हो। त्यसैले समायोजन गर्नुपर्ने अवस्था, त्यही भएर समायोजनको अवस्था भनिन्छ। यसलाई के भनिन्छ, समायोजनको अवस्था। के समायोजन यहाँ मैले भनिदिइहालेँ। के समायोजन, श्वास प्रश्वासमा समायोजन। बच्चाले भित्र चाहिँ आमाले छुट्टै, बच्चाले छुट्टै श्वास प्रश्वास गर्दैन, त्यो सालनालसँगै जोडिएको हुन्छ है, सालनालसँगै जोडिएको हुन्छ है, सालनालसँगै जोडिएको हुन्छ। त्यसैले समायोजन, श्वास प्रश्वास आफैले फेर्नुपर्छ बाल त्यो बच्चालाई, त्यही भएर यसलाई समायोजनको अवधि भनिन्छ। समायोजन भने के, एक अवस्थाबाट अर्को अवस्थामा, अर्को वातावरणमा पनि के हुने, मिल्ने भने त हो नि, मिल्ने। बच्चा त जन्म के अरे गर्भावस्थामा चाहिँ श्वास प्रश्वास त आमाको माध्यमबाट गरे हुन्छ, उसले श्वास प्रश्वास गर्नै परेन होइन। भने बच्चा जन्मिसकेपछि श्वास प्रश्वास आफ्नै तरिकाले गर्नु पर्यो होइन। त्यसै गरी तापक्रममा समायोजन हुनुपर्छ है। तापक्रममा गर्भभित्र एकनासको तापक्रम हुन्छ त्यहाँ है, एकनासको तापक्रम हुन्छ भने यो त अहिले भन्छु म, त्यसमा जानै बाँकी छ। 100 डिग्री फरेनहाइट गर्भावस्थामा हुन्छ भने बाहिर 60 डिग्री फरेनहाइटको जन्मपछिको वातावरणमा आउनुपर्छ होइन। तापक्रम पनि कहिले हावा चल्ने, कहिले चिसो हुने, कहिले गर्मी हुने हुन्छ नि त होइन, उसलाई वातावरण नमिल्न सक्छ हो। त्यो कुरामा पनि बच्चाले समायोजन गर्नुपर्छ। अर्को चुस्ने र निल्ने प्रक्रिया, निल्ने क्रियामा समायोजन गर्नुपर्छ। बच्चाले चाहिँ गर्भावस्थामा त उसलाई चुस्ने निल्ने कार्यमा ऊ समायोजन हुनै पर्दैन, किनभने आमाकै माध्यमबाट गरिरहेको हुन्छ भने चुस्ने र निल्ने। अब चाहिँ उसले दुध आफैले निल्नु पर्यो, दुध आफैले चुस्नु पर्यो भनेपछि त्यो कुरामा पनि उसले के गर्नु पर्यो, समायोजन गर्नुपर्छ। अर्को मलमूत्र त्याग, मलमूत्र त्याग दिशा पिसाब उसले गर्नु पर्यो होइन हो। यी कुराहरूमा चाहिँ के हुन्छ त, समायोजन हुन्छ। तपाईँलाई सोध्न सक्छ नवजात अवस्थाको समायोजन तलका मध्ये कुन होइन भनेर सोध्न सक्छ। अनि यति भयो भने हो होइन, श्वास प्रश्वास, तापक्रम, चुस्ने र निल्ने कार्य, मलमूत्र त्याग भन्यो भने तिनीहरू चाहिँ यो समायोजन हो, अन्य होइन भन्नु पर्यो। ल, महत्त्वपूर्ण कुरा मात्रै लेख्छु है म साथीहरू। नवजात शिशु अवस्थाको महत्त्वपूर्ण विशेषता कुन हो भन्यो भने सबैभन्दा छोटो अवस्था। टिप्नुस्, यो महत्त्वपूर्ण मात्रै टिप्नुस् है, सबैभन्दा छोटो अवस्था। त्यहाँ दियो भने सबैभन्दा छोटो अवस्था यही हो। किन छोटो अवस्था हो, 2 हप्ताको त हुन्छ जम्मा, 2 हप्ताको भएकोले यो सबैभन्दा छोटो अवस्था हो। बुझ्नुस् है साथीहरू, 2 हप्ताको अवधि भएको कारणले यो सबैभन्दा छोटो अवस्था हो। 14 दिनको त जम्मा हुन्छ, 14 दिनको मानव विकासको अवस्था है सबैभन्दा छोटो अवस्था हो, सबैभन्दा छोटो अवस्था। बुझ्नुस् है। त्यसै गरी समायोजनको अवस्था, समायोजन के कुरामा, समायोजन के कुरामा, एउटा तापक्रममा, एउटा श्वास प्रश्वास, एउटा चुस्ने र निल्ने कार्यमा है, चुस्ने र निल्ने है। आमाको चाहिँ दुध उसले चुस्नु पनि पर्यो र निल्नु पनि पर्यो र अर्को के गर्नु पर्यो, पाचन प्रक्रियामा पनि समावेश हुनु पर्यो होइन। उसले खाइसके पछाडि त उसले पचाउनु पनि पर्यो र उत्सर्जन गर्नु पर्यो है भनेर यी 4वटा कुरामा समायोजन हुनुपर्छ बच्चा जन्मेपछि। त्यही भएर यसलाई समायोजनको अवस्था भन्ने। छोटो अवस्था किन भनेको, 14 दिनको हुन्छ, त्यही भएर छोटो अवस्था भनेको। अर्को छ पठारको अवस्था, यो महत्त्वपूर्ण छ। पठारको अवस्था सोधिरहने प्रश्न हो यो, तलका मध्ये कुन अवस्था पठारको अवस्था हो भनेर सोधिरहन्छ। यो पठार भनेको के होला
साथीहरू पठार भनेको यस्तो हो, यस्तो कस्तो भने यो चाहिँ भूगोलसँग सम्बन्धित कुरो हो। भूगोलमा के हुन्छ, पठार भनेको प्लेटु हो है, प्लेटु। प्लेटु भनेको कस्तो हो भने यस्तो हो, यस्तो हो। प्लेटु भनेको यस्तो हो, प्लेटु भनेको यस्तो हो। यसरी उकालो चढ्दै गएको, यसरी उकालो अघि बढ्दै गएको, बिचमा गएर समथर भूभाग आउने, रोकिने, रोकिने है, विकासै नहुने, रोकिने हो, यस्तो आयो। अब फेरि तलतिर झर्ने वा माथितिर जाने, यता माथितिर जाने पनि हुनसक्छ हो, यसलाई रोकिने। पठार भनेको चाहिँ प्लेटु हो, रोकिने। समथर भन्ने बुझ्नुपर्छ यसलाई, समथर भूगोलको चाहिँ भाषामा समथर भन्ने बुझ्नुपर्छ, अथवा यो चाहिँ हाइट नबढ्ने अथवा वृद्धि नहुने भन्ने बुझ्नुपर्छ के, वृद्धि नहुने, वृद्धि विकास नहुने। किन वृद्धि विकास नभएको होला सोध्छ तपाईँलाई? मानव विकासको चाहिँ पठारको अवस्था भनेर नवजात शिशु अवस्थालाई चिन्छौँ। किन होला, के कारणले विकास नभएको होला? विभिन्न कुरामा समायोजन हुनु पर्यो। तापक्रममा समायोजन हुनु पर्यो, श्वास प्रश्वासमा समायोजन हुनु पर्यो, चुस्ने र निल्ने कार्यमा समायोजन हुनु पर्यो, उत्सर्जन क्रियामा, यति धेरै कुरामा समायोजन हुँदाखेरि वृद्धि हुन्छ त हो? इन्भाइरोमेन्ट नमिलेर समायोजनको कारणले पठारको अवस्था भनेको। यो अरू त केही हेर्नु पर्दैन साथीहरू, अरूबाट क्वेसन धेरै सोध्दैन, यो अरूबाट धेरै क्वेसन सोध्दैन। तपाईँलाई सोध्ने भनेको यो तीनटा कुरा, एउटा छोटो, एउटा समायोजन है, अर्को पठार। छोटो समायोजन र पठार है। छोटो समयमा समायोजन हुन, छोटो समय समायोजन हुन कहाँ जाने? पठारमा जाने है, पठारमा जाने। कुन अवस्थामा? नवजात अवस्थामा है। नवजात अवस्थामा छोटो समय समायोजन हुन कहाँ जाने? पठार जाने भनेर सम्झिने। पठार भनेको के? विकास रोकिने, विकास रोकिने। मैले तपाईहरुलाई भने नि, के भने? पठार भनेको भूगोलको भाषामा यस्तो हो के, ल यस्तो छ नि, यसरी रोकियो, ल यस्तो भन्नु बुझ्नु, यसरी वृद्धि भइराखेको थियो। सियोको टुप्पो जत्रो त्यो जन्तु हैन, त्यो चाहिँ शुक्रकीट र डिम्बमा मिलेर बनेको चिज, त्यो चाहिँ हैन, त्यो के भन्छन् त्यसलाई हैन, क्रोमोजोम त्यसरी चाहिँ भइराखेको चाहिँ अब यो कतिसम्म हुन्छ त? 3.5 किलोसम्म यहाँ भएर जन्मियो, यहाँ 3.5 किलो भएर जन्मियो। जन्मिए पछाडि अब बढ्दै नबढ्ने, यो 2 हप्तासम्म बढ्दैन, किनभने उसलाई समायोजन गर्नुपर्छ। वातावरणमा समायोजन हुन हुर्किन लाग्छ, त्यो वातावरण बुझ्न लाग्छ, चुस्ने र निल्ने आफै गर्नुपर्ने, च्याँ रुन आफै गर्नुपर्ने, सुसु गर्नुपर्ने आफै हैन। आमाको चाहिँ गर्भावस्थामा त्यो गर्नु परेको थिएन। अब पार्चुनेट र नियोनेटको बारेमा चाहिँ मैले साथीहरूलाई भनिसकेँ। पार्चुनेट र नियोनेट भनेको पानी भनेर भनेको होइन, पानी। पा भनेको पार्चुनेट, नि भनेको नियोनेट। पा भनेको सालनाल नकाटुन्जेल, नियोनेट भनेको सालनाल काटेपछि 2 हप्तासम्म। यो पार्चुनेट र नियोनेट भनेको यो है, यसरी भन्ने है, यसरी भन्ने साथीहरू। अब 3.5 देखि यहाँ चाहिँ के भने त वृद्धि नै नहुने, रोकिने भनेको। अब कसरी याद गर्ने? छोटो समय हैन, छोटो समय समायोजन हुन कहाँ जाने? पठार जाने। छोटो समय समायोजन हुन कहाँ जाने? पठार जाने है। छोटो समय समायोजन हुन कहाँ जाने? पठार जाने। छोटो समय समायोजन हुन पठार जाने।
है बुझ्नु यसरी है छोटो समय पठार हुन कहाँ जाने छोटो समय समायोजन हुन पठार जाने पठार भनेको कस्तो ठाउँ हो सम्म ठाउँ अथवा वृद्धि रोकिने ठाउँ उचाइ पनि रोकिने ठाउँ हो यो पठार भनेको भूगोलको भाषामा उचाइ रोकिने भने हो है यसरी याद गर्ने तपाईहरुले है यसरी याद गर्ने बुझ्नुभयो नि यसरी याद गर्ने पठारको अवस्था पनि भनिन्छ विकासको यो चाहिँ पछिल्ला विकासको पूर्वावलोकन गर्न सकिने अवस्था पनि भनिन्छ पूर्वावलोकन गर्न सकिने है पूर्वावलोकन गर्न सकिने अवस्था हो हैन पछिल्लो विकासलाई भविष्यवाणी गर्न सकिने अवस्था हो भविष्यवाणी हैन भविष्यवाणी यस्ता यस्ता कुराहरू यो अलि कम सोध्छ यो तीनटा कुरा चाहिँ महत्त्वपूर्ण रूपले सोध्छ तपाईलाई नवजात शिशु अवस्थाको विषय थाहा तलका मध्ये कुन हो कुन होइन अब समस्यापूर्ण भनेर त खतरापूर्ण भनेर त हैन मृत्युदर यसमा बढी हुने मैले भनिहालेँ हैन समस्यापूर्ण यो चाहिँ भविष्यवाणी गर्न सकिने भनेर भनिहाल्यो विकास रोकिया हुन्छ हैन विकास रोकिया हुन्छ भनेर भन्ने हैन अरु कार्यहरू त गर्छ फेरि अरु कार्यहरू त गर्छ ल नवजात शिशु अवस्थाको समायोजन हेरिहाल्यौँ समायोजन ल शैशव अवस्था हेर्दै गर्नुहोस् 2 मिनेट ल साथीहरु 2 मिनेट रामचन्द्र सर म्युट छ
ल साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ है। ल अब हामी शैशव अवस्थामा छौं है। शैशव अवस्थामा छौं। शैशव अवस्था कहिलेदेखि कहिलेसम्म हो? 2 हप्तादेखि 2 वर्षसम्मको अवधि हो। 2 हप्तादेखि 2 वर्षसम्मको अवधि हो। अब यसको महत्त्वपूर्ण कुरो भनेको के? अरु धेरै कुरा हामीले हेर्नै पर्दैन। धेरै कुरा हेर्दाखेरि तपाईहरु झुक्किनुहुन्छ है। धेरै कुरा हेर्दाखेरि झुकिनुहुन्छ। एउटा महत्त्वपूर्ण कुरा लेख्छु म, त्यो चाहिँ टिप्नु होला साथीहरुले। महत्त्वपूर्ण कुरा चाहिँ टिप्नु होला। के हुन्छ यसमा भने तीव्र वृद्धि र विकास। तीव्र वृद्धि र विकासको अवधि कुन हो भन्यो भने यही हो। तीव्र वृद्धि र विकासको अवधि है, यो चाहिँ टिप्नु होला है। तीव्र वृद्धि र विकासको हामीले त अहिले मैले तपाईहरुलाई भनेको थिएँ तीनटा कुरा छ। तीव्र वृद्धि र विकास कुन कुनमा छ? एउटा शैशव अवस्थामा छ, एउटा गर्भ अवस्थामा छ, एउटा यौवन अवस्थामा छ भने नि मैले। हो त्यो तीव्र वृद्धि र विकासको अवधि भनेर यही अवधिलाई चिनिन्छ है। यही अवधिलाई चिनिन्छ भनेर भन्ने है। यही अवधिलाई चिनिन्छ। कति गुणा बढ्छ? कति गुणा बढ्छ भन्दाखेरि जन्मभन्दा है, जन्मभन्दा तौल चाहिँ 3.5 गुणा है। 3.5 गुणा। लम्बाई चाहिँ 66% 66% वृद्धि हुन्छ भनेको छ है। वृद्धि हुन्छ भनेको छ। यसरी वृद्धि हुन्छ। त्यसैले तीव्र वृद्धि र विकासको अवधि तलका मध्ये कुन हो भन्यो भने फेरि विकासको के अरे परिवर्तनको उमेर कुन हो भन्यो भने किशोरावस्था हुन्छ नि। फेरि परिवर्तनको उमेर किशोरावस्था पक्की है। तीव्र वृद्धि र विकास भन्यो भने चाहिँ तीव्र वृद्धि र विकास एउटा गर्भावस्था, गर्भावस्था एउटा शैशवावस्था, शैशवावस्था है, र अर्को यौवन अवस्था। यो तीनटा कुरामा पढ्नुपर्छ। यौवन अवस्था है, यौवन अवस्था भनेर टिप्ने साथीहरुले है। गर्भावस्था, शैशवावस्था र यौवन अवस्था तीव्र र वृद्धि र विकासको अवस्था हो भनेर भन्ने। यो अवस्थामा जन्मिएको भन्दा तौल 3.5 गुणा बढ्छ। लम्बाई 66% ले बढ्छ। त्यसैले यसलाई तीव्र वृद्धि र विकास जुन रोकिएको थियो नि, यसरी बढ्दै गएको यहाँ गएर रोकिएको थियो, यो चाहिँ नवजात अवस्थामा रोकिया थियो। नवजात अवस्थामा यसरी पठार भएको थियो, फेरि बढ्न सुरु गर्यो। हो यो अवस्थालाई शैशव अवस्था भन्ने। यो फेरि बढ्न थालेको अवस्था तीव्र वृद्धि र विकासको अवस्था हो भनेर भन्ने है। अर्को वास्तविक आधारशिलाको अवस्था, फाउन्डेसन। महत्त्वपूर्ण विशेषताहरू यसैमा हुन्छन्। महत्त्वपूर्ण गुणहरू हैन। 2 वर्षसम्म त महत्त्वपूर्ण चाहिँ के गरेको हुन्छ, उसले जीवन कटाएको हुन्छ। त्यसैगरी यसलाई के भनिन्छ? यसलाई आकर्षक उमेर भनिन्छ। आकर्षक उमेर है। आकर्षक उमेर भनिन्छ। यसलाई रहर लाग्दो उमेर भनिन्छ, जसले पनि काखामा लिइहाल्ने है। यो उमेरमा के हुन्छ, 2 वर्षसम्मको बच्चालाई जसले पनि ओहो कति राम्रो कति क्युट भन्छ नि, रहर लाग्दो उमेर हो यो। रहर लाग्दो उमेर, रहर लाग्दो उमेर हो है। रहर लाग्दो उमेर हो। अरु धेरै हेर्नै पर्दैन साथीहरु। सबैभन्दा महत्त्वपूर्ण भनेको यो फाउन्डेसन एज हो। आधारशिलाको उमेर हो। आधारशिलाको उमेर हो। तीव्र वृद्धि र विकासको उमेर हो। यति हेर्ने। सामाजिकीकरणको सुरुवातको उमेर। सामाजिकीकरणको सुरुवातको उमेर भनेको के? बच्चाले यतिखेर पापा भन्छ हैन, पापा भन्छ, बाबा भन्छ, मम्मु भन्छ, भन्छ भन्दैन? नमस्ते गर्छ होला हैन, लिए भन्छ, ला भन्छ हैन, त्यसरी पानी भन्छ, मानी भन्छ। सामाजिकीकरणको पनि सुरुवात गरेको हुन्छ हैन। अनि उसलाई ध्यान दिएन भने उसले रुन्छ, रुन्छ। हो ती कुराहरू सामाजिकीकरणको सुरुवातको उमेर। आकर्षक उमेर, आकर्षक उमेर, रहर लाग्दो उमेर हैन, रहर लाग्दो उमेर। जसले पनि बोक्ने, जसले पनि यो अवस्थामा बालबालिकालाई सबभन्दा बढी चुम्बन गर्छन् अरूले। कति राम्रो हो भन्ने चुम्बन गरिदिने हैन। त्यसो गर्ने उमेर यही हो साथीहरु। जसले पनि ओहो कति राम्रो भन्ने चुम्बन गरिदिने त्यो उमेर
कुन हो त भन्दा शैशव अवस्था 2 वर्षसम्मको अवधि 2 हप्तादेखि 2 वर्षसम्मको अवधिमा सबैभन्दा बढी। अब पछाडि भएपछि त अलि ठुलो हुन्छ, काखमा पनि नअट्ने हुन्छ, उटुकुटुकु हिँड्न थाल्छ, हिँड्न थालेपछि उसलाई बोक्न सकिँदैन। यो अवस्थामा चाहिँ के हुन्छ त बोक्दा पनि कहाँ लिइहाल्छन् जसले पनि, काखमा लिने हैन, रहर लाग्दो हुने, आकर्षक हुने उमेर भनेको यही हो है, यही उमेर हो भनेर भन्नुपर्छ है। कुन उमेर हो भन्यो भने यही उमेर हो हैन। र सङ्कटपूर्ण उमेर, सङ्कटमय उमेर भनिन्छ, सङ्कटपूर्ण उमेर पनि भनिन्छ हैन। बिरामी पर्छन्, अब चाहिँ यो हिँड्न थालिसकेको हुन्छ, हिँड्न थालिसक्दाखेरि उसलाई चोटपटक लाग्छ, पहिलोपटक हिँड्न थालेको हुन्छ हैन, चोटपटक लाग्ने, घाउ चोटपटक लाग्ने, सबभन्दा टाउको बढी फुट्ने हो यो उमेरमा हैन, पुल्टुक पुल्टुक लड्ने, यो सङ्कटपूर्ण उमेर पनि भनिन्छ यसलाई है। विभिन्न बाधा व्यवधानहरू त आइरहन्छन्, तर सबैभन्दा महत्त्वपूर्ण म तपाईँहरूलाई यहाँ लेखिदिन्छु। के त सबैभन्दा महत्त्वपूर्ण भनेर लेख्दाखेरि एउटा आधारशिला, यो महत्त्वपूर्ण, एउटा रहर लाग्दो हैन, रहर लाग्दो, एपिलिङ एज भन्छ नि, रहर लाग्दो। अर्को तीव्र वृद्धि र विकास, तीव्र वृद्धि र विकास, यो उमेरलाई यसरी लिने। कसरी लिने? आरती, शैशवावस्थामा के गर्ने? आरती गर्ने। शैशवावस्थामा के गर्ने? आरती गर्ने। आधारशिलाको उमेर, रहर लाग्दो उमेर, तीव्र वृद्धि र विकासको उमेर, तीव्र वृद्धि र विकासको उमेर। अरु अरु सुरुवात हुने यस्ता यस्ता कुराहरू अलिक कम सोच्छ, परनिर्भरता कम हुने हैन, किनभने परनिर्भरता भइरहेको थियो 2 हप्तासम्म, अब परनिर्भरता कम हुन्छ हैन, अर्काको भर परेको थियो। ल यो शैशव अवस्था है। यहाँ केही भन्नुपर्छ साथीहरू? अरू केही कुरै गर्नु परेन हैन, शैशव अवस्था। ल अब प्रारम्भिक वा पूर्व बाल्य अवस्था। पूर्व बाल्य अवस्था कहिलेदेखि कहिलेसम्म हो? 2 वर्षदेखि 6 वर्षसम्मको अवधि पूर्व बाल्य अवस्था हो। 2 वर्षदेखि कहिलेसम्म हो? 6 वर्षसम्मको अवधि पूर्व बाल्य अवस्था, 6 वर्षसम्मको अवधि। 6 वर्षदेखि 10-12 वर्षसम्म उत्तर बाल्य अवस्था। पूर्व र उत्तर, एउटा पूर्व 6 वर्षसम्म हैन, उत्तर 10-12 वर्षसम्मको उत्तर बाल्य अवस्था भन्छौँ हामी। अब यो अवस्थामा ह्याबिगसले विकासात्मक मनोविज्ञानको सुरुवात ह्याबिगसले गरेको हो। ह्याबिगसको पनि हेर्छौँ, ह्याबिगसको कुरा हेर्छौँ। अब यो शारीरिक विकास, यो विकाससँग पक्षहरू यसमा हेर्नु पर्दैन। हामीले मेन हेर्ने भनेको के भन्दाखेरि चरणहरू र यसको चाहिँ विशेषताहरू है। यो तपाईँले, म यो नोट्समै राखिदिन्छु, यो हेर्नु होला है। यो पाउन्डका कुरा छ। त्यसै गरी कति उचाइ बढ्छ, कति ओजन बढ्छ। हामीले प्रारम्भिक बाल्य अवस्थाको धेरै पढ्न नपर्ने भएर यो हेर्नु परेन। यो मानसिक विकास के हुन्छ, खुसीहरू, पूर्व बाल्य अवस्थाका खुसी, जसको खुसी भने पनि यही हो। खुसीपन भनेको एचिभमेन्ट, एक्सेप्टेन्स र एफेक्सन, 3A भन्छौँ नि यसलाई। हर्लकले भनेको 3AS भन्छौँ। 3AS तलका मध्ये कुन कुन हो, कुन कुन होइन भनेर सोध्या पनि छ। 3AS भन्छौँ यसलाई है। एचिभमेन्ट, एक्सेप्टेन्स र एफेक्सन, यसलाई हामी 3AS भन्छौँ। 3AS। कुन कुन हो तलका मध्ये भनेर सोधिरहेको साथीहरू। 3AS, यसको शब्द निर्माणका कुराहरू छ, तोते बोली क्रमशः हराउने कुराहरू छ, यसका बारेमा भन्नु पर्ने। हामी विशेषतामा गयौँ सिधै है। ठिक साथीहरू, विशेषतामा गयौँ। अब त्यो साथीहरूले हेर्नु होला। अब आमा बाबुले के भन्छन्? आमा बाबुद्वारा प्रयोग गर्ने नाम के हो? यसको विशेषताहरू हेर्दाखेरि हामीले आमा बाबुले के भन्छन्, शिक्षाविदहरू के भन्छन्, मनोवैज्ञानिकहरू के भन्छन्, यो 3 तरिकाले हेर्नुपर्छ। उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्थालाई यो 2 तरिकाले हेर्नुपर्छ। आमा बाबुहरू दुःख पाइस भन्छन्, दुखेस भन्छन्, दुखेस भन्छन्। के होला दुखेस भनेको? दुःखपूर्ण उमेर। अझै उत्तर बाल्य अवस्था दुःखपूर्ण हो, उत्तर बाल्य अवस्था अझै बढी दुःखपूर्ण हो हैन, दुःखपूर्ण उमेर है। त्यसै गरी के हो? खेलौनाको उमेर। एउटा कुरा नझुकिनु, खेलौना भने र खेल भने फरक हो।
खेलौना भने र खेल भने फरक हो। कुरो बुझ्नु है साथीहरू। खेलौना भनेको गुडिया खेल्ने भनेको है, गुडियाहरू खेल्ने भनेको। खेलौना भनेको गुडिया खेल्ने, गुडिया बजारमा पाइने गुडियाहरू, ट्रकहरू, बसहरू, साना साना बसहरू हैन, तिनीहरूसँग खेल्ने भनेको, गुडियासँग खेल्ने भनेको हैन। अब खेल भने चाहिँ आफै खेल्ने भनेको, खेल भनेको चाहिँ आफै सहभागी भएर खेल्ने, फुटबल खेल्ने, भलिबल खेल्ने, टिटी खेल्ने, के खेल्छ उसले, कबड्डी खेल्ला हैन, हातेर चाहिँ अरू चुङ्गी सुङ्गी खेल्ला, हो त्यो चाहिँ खेल भनेको। खेल भन्यो भने आफै खेल्ने, खेलौना भन्यो भने चाहिँ गुडियासँग खेल्ने, गुडियासँग खेल्ने हो। पूर्व बाल्य अवस्था चाहिँ खेलौनाको उमेर हो है, पूर्व बाल्य अवस्था खेलौनाको उमेर हो, पूर्व बाल्य अवस्था खेलौनाको उमेर हो। खेलको उमेर भन्यो भने उत्तर खेल, अत्तर खेल भनेर उत्तर खेल भन्छौँ हामी। अत्तर खेल भन्ने ठाउँ छ नि हैन, उत्तर खेल भन्ने। उत्तर बाल्य अवस्था खेलौनाको, खेलको उमेर हो। खेलौना भन्यो भने चाहिँ पूर्व खेलौना, खेलौना कहाँबाट ल्याउने, पूर्वबाट ल्याउने, पूर्वबाट खेलौना ल्याउने, उत्तर खेल्न जाने है। खेलौना कहाँबाट ल्याउने, पूर्वबाट ल्याउने, उत्तर चाहिँ के गर्न जाने, खेल्न जाने भनेर सम्झने। यो कुरा नचुकिनु होला साथीहरू, यो दुईटा कुरामा नचुकिनु होला। त्यसैले दुखेस भन्छन् अभिभावकहरू, के भन्छन्, आमा बाबुहरू के भन्छन्, दुखेस भन्छन्। समस्यापूर्ण उमेर हैन, समस्यापूर्ण उमेर, खेलौनाको उमेर, दुःखपूर्ण उमेर, दुःखपूर्ण उमेर अथवा नकारात्मक उमेर पनि भन्छन् यसलाई। नकारात्मक उमेर दुईटा छ, एउटा यौवन अवस्था, अर्को यो है, नकारात्मक अवस्था पनि भन्छन् यसलाई। खेलौना खेल्न असाध्यै मन पराउँछन् बालबालिकाहरू। दुईजना खेल न भनेर दुईटा बच्चा छोडिदियो यो अवस्थामा भने 2 वर्षदेखि 6 वर्षसम्ममा दुईटा बच्चा तपाईँले दुईजना बच्चालाई सँगै राखिदिनु, भुत्ला भुत्ली गरेर रुवावासी चल्छ। तर उत्तर बाल्य अवस्था 6 वर्षदेखि 10-12 सम्म राखिदिनु, मजाले खेल्छन् उनीहरू। त्यसैले यो भनेको खेलको अवस्था हो, यो चाहिँ खेलौनाको हो। उनीहरूलाई खेलौना दियो भने उनीहरूले भाँचिए पनि, कुचे पनि, कुल्चे पनि, टोके पनि केही भन्दैन खेलौनाले। तर खेलौनाले केही भन्दैन है, खेलौनाले केही भन्दैन। तर मान्छे भेट भयो भने मुड्की हान्ने, चिमोट्ने, कपाल भुत्ल्याइदिने, रुवावासी चल्छ। त्यसैले यो अवस्था खेलौनाको उमेर हो, यो अवस्था खेलको उमेर हो। कुरो बुझ्नु है साथीहरू। ल दुखेस भनेर भन्छन् कसले, अभिभावकहरूले, अभिभावकहरू दुखेस भन्छन् भनेर सम्झिने। अब शिक्षाविदहरू के भन्छन्, शिक्षा भनेपछि त विद्यालयसँग सम्झिने है, शिक्षा भनेपछि विद्यालय सम्झिने। पूर्व विद्यालय उमेर हो, पूर्व बाल्य अवस्था पूर्व विद्यालय सकिहाल्यो, पूर्व बाल्य अवस्था पूर्व विद्यालय। मनोवैज्ञानिकहरू के भन्छन् त, मनोवैज्ञानिक के भन्छन् हैन, मनोवैज्ञानिकहरू के भन्छन्, मनोवैज्ञानिकहरू के भन्छन् त भन्दाखेरि पूर्व बाल समूह, समूह उमेर भन्यो भने ग्याङ एज भन्यो भने उत्तर बाल्य अवस्था, पूर्व जोडेर आउँछ के, पूर्व बाल समूह, पूर्व विद्यालय, दुईटा पूर्व आयो, एउटा समूह, एउटा विद्यालय हैन, पूर्व विष हैन, विष, एउटा पूर्व विद्यालय, एउटा पूर्व समूह, पूर्व बाल समूह र पूर्व विद्यालय समूह, यसरी आयो। अर्को नक्कल गर्ने, अनुकरण गर्ने उमेरै हो। के भन्ने त, नक्कल गर्ने। नक्कल कसरी गर्ने, हामीले आमा बुबाको भूमिकामा रहने, आमाले जे गर्यो, लुगा धोयो लुगा धुने, बाले कुटो कोदालो चलायो भने कुटो कोदालो चलाउने, बाले जे गर्यो आमाले त्यही, के अरे आमाले बच्चाले त्यही गर्ने हैन। छोरो छ भने त्यही गर्ने, आमाले जे गरेको छ, छोरी छ भने त्यही गर्ने, भान्सामा सघाए जस्तो गर्ने। अनि बालबालिका के अरे आमा बाबुहरू के भन्छन्, भोलि पर्सि सक्ने बेला गर्दिन होला, गर्दैन होला, अहिले दुःख दिन्छ, जे पनि गर्नुपर्ने भन्छन्। लुगा धुन थाल्यो भने लुगै धुन थाल्ने, आमाले लुगा धुन थालिन् भने बच्चाले पनि म गर्छु भन्ने हैन, उनीहरू पनि म गर्छु भनेर भन्छन्। अनि जे कुरा पनि दोहोऱ्याइरहन्छन्, प्रश्न गर्छन्,
यो एउटा कुरा भेटायो भने के हो, कसो हो, किन गर्या, यो के गर्न गर्या, यस्ता यस्ता प्रश्नहरू सोध्छन् यिनीहरूले है। जे कुरा उनीहरूले चाहिँ त्यहाँ देखे त्यो कुरालाई के गर्छन्, क्वेसन सोध्छन् है। नयाँ नयाँ क्वेसन सोध्छन्, कति कुराको जवाफ दिनु भने जस्तो बनाउँछन् यिनीहरूले है। त्यसैले यसलाई प्रश्नपूर्ण उमेर, जिज्ञासु उमेर पनि भनिन्छ। पूर्व बाल्यावस्थालाई यसो भनिन्छ है साथीहरू। यसरी कुरो बुझ्नु पर्यो। जिज्ञासु हुन्छन्, खोजी गर्ने हुन्छन्, प्रश्न गर्ने हुन्छन्, नक्कल गर्ने हुन्छन् है, नक्कल गर्ने हुन्छन्, सृजनशील हुन्छन्, उफ्रिन्छन्, खेल्छन्, डुल्छन् हैन। यो अवस्थामा यसरी सम्झनु पर्छ है, यसरी सम्झनु पर्छ। यो पूर्व बाल्य अवस्थाको भयो होला साथीहरूलाई। दुखेश भन्छन्, बाआमाले दुखेश भन्छन्। शिक्षाविदहरू शिक्षासँग सम्बन्धित भनेको विद्यालय, पूर्व विद्यालय भन्छन्। मनोवैज्ञानिकहरू के भन्छन्, पूर्व बाल समूह हो हैन, एकदम प्रश्न गर्ने समय हो, एकदम नक्कल गर्ने समय हो, सृजनात्मक अथवा सृजनशील समय हो भनेर भन्छन्। हामी अब गयौं उत्तर बाल्य अवस्थामा। अब विकासात्मक मनोविज्ञान हर्भिगसले गरेको, अब यो भनेको 6 वर्षदेखि 10-12 वर्षसम्म हो। अब यसलाई बाआमाले के भन्छन् त है, बाआमा के भन्छन् त यसलाई है। समस्यापूर्ण उमेर अघि पनि आएको थियो। यसमा थपिने भनेको कुन हो, लापरवाही र झगडा गर्ने उमेर, दुईटा थपिन्छ है। र यो अघिको खेलको उमेर, अघिको खेलौना भनेको थिए, बाआमासँग खेल्थ्यो, त्यही भएर खेलौना भनेको। यहाँ बाआमाले भनेको थियो अघि, हेर्नु है, कुरो बुझ्नु। यहाँ खेलौनाको उमेर भनेर कसले भनेको, यहाँ आमा बाबुले भनेको। किनभने बच्चालाई खेलौना किन्दा किन्दा हैरान है, बाआमाले खेलौना किन्दा किन्दा हैरान, त्यसैले खेलौनाको उमेर भनेको। तर यहाँ खेलको उमेर भनेर कसले भनेका छन्, मनोवैज्ञानिकहरूले भनेका छन् है। यहाँ खेलको उमेर भनेर कसले भनेका छन्, मनोवैज्ञानिकहरूले भनेका छन्। यो पूर्व विद्यालय, अब प्रारम्भिक विद्यालय सुरु भयो 6 वर्षदेखि 10-12 वर्ष भनेपछि अब विद्यालय सुरु भयो हैन भन्ने कुराहरू गर्ने है। यी कुराहरू गर्ने नाजुक उमेर हैन, क्रिटिकल एज पनि हो, क्रिटिकल एज हो है, भद्दा उमेर हो, यो भद्दा उमेर हो। अब लाजका कुरा बढी गरेका छन् यिनले। लाज एउटा लापरवाही उमेर, झगडालु उमेर हैन भनेर भन्छन्। किनभने किन झगडालु हुन्छन् यिनीहरू, कति बजेसम्म चल्छ भन्नुभएको छ। हुन्छ, हामी अब यो विकासात्मक विशेषताहरू अरू यौवन अवस्थादेखि हामी नेक्स्ट क्लासमा गर्छौँ। साथीहरूलाई कस्तो लागिरहेछ यो यसो मलाई फिडब्याक दिनुहोस् है। आजलाई हामी यति नै गर्छौँ साथीहरू।